Okay, good morning. कतिजना आउनुभयो? Morning, sir. Okay, so न्युमेरिकल मेथड्सको एउटा क्लास भइसकेको छ हैन तपाईहरुको? बीएम सरले लिनु भएको थियो अस्ति सन्डे. हो Yes, सर. sir. Okay, so कर्व फिटिङ गर्नु भयो होला, लिस्ट स्क्वायर मेथड अफ कर्व फिटिङ हो. हो सर. Okay. So अरु साथीहरु आउन्जेल अलिकति सिलेबसको डिस्कसन गरौँ, देन विल प्रोसिड. Okay, so न्युमेरिकल मेथड्सको तपाईले यो सिलेबस हेर्नुभयो भने जम्मा त्यहाँ 7 वटा च्याप्टर छ है. 7 वटा च्याप्टर मध्ये फर्स्ट युनिट अफ फर्स्ट च्याप्टर चाहिँ इट्स जस्ट सम इन्ट्रोडक्टरी कन्सेप्ट्स है. कतिपय चीजहरु चाहिँ अरु च्याप्टरहरु कभर गर्दै जाँदाखेरि त्यही आउँछ है. नआउने चीजहरु मात्र हामी लास्टमा कभर गर्छौं. सो कंक्रीट च्याप्टर भनेको जम्मा 6 वटा छ हैन. 6 वटा यो कंक्रीट च्याप्टर्सहरु मध्ये मैले 3टा लिन्छु, बीएम सरले 3टा लिनुहुन्छ है. सो मैले लिने चाहिँ solution of nonlinear equations, solution of system of linear equations or linear algebra, त्यसपछि solution of ordinary differential equations. अब बाकी 3टा च्याप्टर चाहिँ इन्टरपोलेसन एन्ड कर्व फिटिङ यो बीएम सरले सुरु गरिसक्नु भएको छ है. त्यसपछि डिफरेन्सिएसन एन्ड इन्टिग्रेसन तिर जानुहुन्छ उहाँ, देन पार्शियल डिफरेन्शियल इक्वेशन्स. सो यिनीहरुमा हेर्दाखेरि च्याप्टर 4 र च्याप्टर 5 चाहिँ एकदमै डिपेन्डेन्ट छ है. सो च्याप्टर 4 को इन्टरपोलेसन भन्ने चीजहरु नपढिकन यो डिफरेन्सिएसन र इन्टिग्रेसनमा जान सकिदैन, किनभने सबै फर्मुलाहरु च्याप्टर 5 को चाहिँ च्याप्टर 4 मा डिपेन्डेन्ट छ है. द्याट्स व्हाई सो यु विल फर्स्ट गो इन्टु च्याप्टर 4 देन ओन्ली च्याप्टर 5. त्यसपछि बाँकी च्याप्टर्सहरुमा चाहिँ यो लिनियर एल्जेब्रा चाहिँ प्राय सबै च्याप्टरमा कहीं न कहीं आइरा हुन सक्छ. त्यही भएर अब यो सिस्टम अफ लिनियर इक्वेशन्स अथवा लिनियर एल्जेब्रा तपाईले पहिला पनि गरिसकेको कारणले गर्दाखेरि डिपेन्डेन्सी भए पनि नो प्रब्लम, किनभने यु अलरेडी नो द कन्सेप्ट्स. सो जनरली यो अलि बढी आउने चाहिँ च्याप्टर 4, च्याप्टर 6 र च्याप्टर 7 मा यु विल सल्भ दोज प्रब्लम्स by first reducing to system of linear equations. त्यही भएर सिस्टम अफ लिनियर इक्वेशन्स हामीले सुरुमै स्टार्ट नगरे पनि केही पनि प्रब्लम छैन, बिकज यु हेभ बीन सल्भिङ सच प्रब्लम्स सिन्स +2 or इभन स्कुल लेभल. ओके, सो यो बाहेक अब यो न्युमेरिकल मेथड्सको तपाईको एक्जाम पोइन्ट अफ भ्यूबाट कुरा गर्नुहुन्छ भने लेट्स सी हाउ मच मार्क्स डज दिस सब्जेक्ट क्यारी. सो तपाईको मार्कसिटमा चाहिँ यो न्युमेरिकल मेथड्स टोटल अफ 150 मार्क्स कभर गर्छ है. त्यो मध्ये 20 अरु सब्जेक्ट जस्तै इन्टरनल असेसमेन्ट भइहाल्यो. त्यसपछि 80 मार्क्स को आईओई को बोर्ड एक्जाम एन्ड 50 प्र्याक्टिकल भनेर छुट्याइएको छ है. सो एकछिनमा हामी यो प्र्याक्टिकलमा के गर्छौं त्यो पनि डिस्कसन गरिहाल्छौं. ओके, सो बोर्ड एक्जाममा चाहिँ जुन 80 मार्क्स छ त्यसमा चाहिँ कस्ता खालको क्वेशन्सहरु आउँछन् त भने यो न्युमेरिकल मेथड्सको हामीले कोर्स भरि डिफरेन्ट खालको टेक्निक्सहरु, सो इच डिफरेन्ट काइन्ड अफ प्रब्लमको लागि कस्ता कस्ता टेक्निक अप्लाई गर्न सकिन्छ त्यस्ता टेक्निक्सहरु पढ्दै जान्छौं है. र त्यहाँबाट तपाईले न्युमेरिकल्सहरु सल्भ गर्न जान्नुपर्छ युजिङ जस्ट योर बेयर ह्यान्ड्स एन्ड क्याल्कुलेटर. र त्यस्ता खालको न्युमेरिकल्सहरु फाइनल एक्जाममा अलि बढी सोध्ने गरिएको छ. जनरली 60 मार्क्स भन्दा बढी चाहिँ न्युमेरिकल नै आउँछ. अब बाँकी जनरली 60 भन्दा बढी भने चाहिँ 65 मार्क्स जतिको आउँछ है. सो बाँकी 15 मार्क्स चाहिँ धेरै जस्तो 10 मार्क्स को हाराहारीमा, नट एक्ज्याक्टली बट अप्रोक्सिमेटली 10 मार्क्स जतिमा चाहिँ यो न्युमेरिकल मेथड्स को प्रोग्रामिङ गर्नुपर्ने खालको क्वेशनहरु आउँछ जुन हामी प्र्याक्टिकलमा पनि कभर गर्छौं. त्यसपछि न्युमेरिकल मेथड्समा तपाईहरुले म्याथमेटिकल प्रब्लम्सहरु न्युमेरिकली सल्भ गर्ने सँगै प्रोग्रामिङ पनि गर्न जान्नुपर्छ है, जसले इन अ टोटल अफ 60 मार्क्स जति कभर गर्छ. 50 मार्क्स इन्टरनल एक्जाम भइहाल्यो प्र्याक्टिकलको अथवा इन्टरनल असेसमेन्टबाट आउँछ, प्लस 10 पनि फाइनल एक्जाममा आइरा हुन्छ. ओके, अनि यो 20 मार्क्स को जुन इन्टरनल असेसमेन्ट छ यो चाहिँ तपाईको अब ड्युरिङ द सेमेस्टर अरु क्लास पर्फर्मेन्सहरु बाहेक हैन अरु सब्जेक्ट्सहरुमा जस्तै थ्योरेटिकल असेसमेन्ट हुन्छ भनेको यसमा तपाईले न्युमेरिकल्सहरु मात्रै भेट्नुहुन्छ. ओके, सो न एकैछिन अरु साथीहरु पनि आउँदैछन् हैन. सो कति पुग्यो 28 29 पुगेछ. सो एकैछिन अब यो सब्जेक्टमा हामी के गर्छौं त अलिकति डिस्कसन गरौँ. अलिकति स्वाद त पाइसक्नु भएको छ हैन. सो तपाईले हुन त प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पहिला गरिसक्नु भएकै कन्सेप्ट, त्यहाँनिर रिग्रेसन भनेर गर्नु भएको थियो होला. यहाँ फेरि लिस्ट स्क्वायर मेथड अफ कर्व फिटिङ भनेर आइराछ. एक्चुअलमा कुरो त्यही हो.
फेरि यहाँ टपिक अलिकति रिपिट भइरहेछ, तर यहाँ मोस्ट प्रोबेबली अलिकति पहिलाभन्दा सायद बढी गर्नुहुन्छ। प्लस त्यति बेला तपाईँले प्रोग्रामिङ गर्नु भएको थिएन, यहाँनिर प्रोग्रामिङ पनि गर्नु पर्यो, एउटा यो पार्ट छँदैछ। बिसाइड्स दिस, के सो यु मे बी वन्डरिङ लाइक तपाईँले म्याथ्समा योभन्दा अगाडि अहिले यहाँ लेखेको टपिक्सहरूमध्ये प्राय टपिक्सहरू पहिला म्याथमा पनि गरिसक्नु भएको छ। फेरि यो न्युमेरिकल मेथड्स भनेर त्यस्तै त्यस्तै खालको प्रब्लम्सहरू किन फेरि न्युमेरिकल मेथड्समा रिपिट भइरहेछ, एउटा यो कुरा बुझ्नु पर्यो। एन्ड बिफोर द्याट you should not be in any doubt why you have been studying so much of mathematics your entire life. So school level देखि +2 अहिले BE मा पनि हरेक सेमेस्टर म्याथमेटिक्सले पिछा छोडेको छैन। सो म्याथमेटिक्स सब्जेक्टहरू मात्रै काउन्ट गर्नुभयो भने पनि योभन्दा अघिल्लो पल्ट 4वटा म्याथ, प्रोबेबिलिटी स्ट्याटिस्टिक्स सुद्धा 4वटा म्याथ पढिसक्नु भएको छ। यो न्युमेरिकल मेथड्स पनि म्याथमेटिक्सकै ब्रान्च हो। प्लस 4th इयरमा हो कि त्यो 2nd सेममा हो तपाईँको अर्को एउटा छ कम्प्युटेसनल टेक्निक्स भनेर, त्यहाँ पनि फेरि म्याथ नै आउँछ। भनेपछि you should not be in doubt like why you have been studying so much of mathematics in your civil engineering course. Okay, anyone? Can you feel or can you share your ideas why you have been studying so much of mathematics in civil engineering? Okay, I'll call some names. Okay, Akash Rawat. Absent. Okay, Vivek Khadka. Okay, can you share some ideas like why you have been studying so much of mathematics in engineering or civil engineering? सिभिल इन्जिनियरिङको हरेक पार्टमा चाहिँ हाम्रो म्याथमेटिक्स युज भएको हुन्छ। हजुर, चाहे त्यो म्याथमेटिक्स नै किन नहोस्, हाम्रो अरू सब्जेक्टमा पनि प्राय एप्लाइड एप्लिकेसनहरूमा पनि हाम्रो युज भइरहन्छ। ओके ओके, लाइक अब सर्भेइङमा भयो त्यहाँ पनि हाम्रो म्याथमेटिक्स नै युज हुन्छ। ओके, त्यसै गरी वाटर रिलेटेड हाम्रो अरू सब्जेक्टहरूमा पनि म्याथमेटिक्स नै युज भइरहेको हुन्छ। ओके ओके, थ्याङ्क यू। ओके, सो अहिलेसम्मको हाम्रो बुझाइ के छ भने तपाईँले सिभिल इन्जिनियरिङमा धेरै जस्तो अरू सब्जेक्ट्सहरूमा अथवा सिभिल इन्जिनियरिङको कति डिसिप्लिनहरू पढिराख्नु भएको छैन, जस्तो वाटर रिसोर्स इन्जिनियरिङदेखि लिएर होइन द स्ट्रक्चर, जुनसुकै डोमेनमा जानुहोस् देयर इज सम म्याथमेटिक्स। अलिकति डेफ्थमा के बुझ्नु पर्यो भने वाइ म्याथमेटिक्स। सो पास्टमा साइन्स एन्ड इन्जिनियरिङले हामीलाई के दिएको छ भने, अथवा साइन्स एन्ड इन्जिनियरिङ हामीले के को लागि युज गरिरहेको छौँ त भने वी हेभ बिन युजिङ अर अप्लाइङ डिफ्रेन्ट साइन्स एन्ड इन्जिनियरिङ कन्सेप्ट्स टु सल्भ आवर रियल वर्ल्ड प्रब्लम्स सच द्याट वी कुड एनहान्स द क्वालिटी अफ आवर लाइफ होइन। सो यसको लागि हामीले के गर्ने कोसिस गर्दैछौँ त भने ओके फिजिकल वर्ल्डमा अथवा नेचुरली अकरिङ फिनोमेनाहरूलाई इफ वी ट्राई टु रिप्रेजेन्ट those kinds of problems using some mathematical concepts such that those concepts can be solved using some kind of mathematics. त्यही भएर अहिलेसम्मको हाम्रो अप्रोच के भयो भने साइन्स एन्ड इन्जिनियरिङमा रियल वर्ल्ड प्रब्लमहरूलाई सल्भ गर्नलाई फर्स्ट वी ट्राई टु रिप्रेजेन्ट द्याट रियल वर्ल्ड प्रब्लम बाई सम mathematical relations which are collectively called as mathematical models. सो मोडलिङ गर्नु भने के भने कुनै पनि रियल वर्ल्डमा भएको चिजलाई त्यसको रेप्लिकाले है त्यस्तै मिल्दोजुल्दो रिप्रेजेन्टेसनले हामीले त्यसलाई रिप्रेजेन्ट गर्न खोज्यौँ भने देन द्याट इज कल्ड मोडलिङ हैन। सो रियल वर्ल्डमा एक्जिस्टिङ प्रब्लम्सहरूलाई अहिलेसम्म हामीले के गर्न खोजिरहेको छौँ त भने वी आर ट्राइङ टु गिमिक द्याट रियल वर्ल्ड प्रब्लम बाई सम म्याथमेटिकल फर्म सच द्याट if you are able to solve that mathematical problem, you are able to solve some kind of real world problem. Okay. So त्यही भएकोले गर्दाखेरि अब डिफ्रेन्ट इन्जिनियरिङ डिसिप्लिनहरूमा हामीले के गर्यौँ त अथवा हामीभन्दा अगाडिका अग्रजहरूले के गरे त भने साइन्टिस्ट इन्जिनियर्सहरूले ओके रियल वर्ल्डमा एक्जिस्टिङ यस्ता खालका प्रब्लमहरू छन् भने दिस प्रब्लम क्यान बी रिप्रेजेन्टेड बाई दिस म्याथमेटिकल फर्म एन्ड इफ यु सल्भ दिस म्याथमेटिकल फर्म यु गेट सम काइन्ड अफ सल्युसन भन्ने हिसाबले थुप्रै इन्जिनियरिङ थ्योरी साइन्टिफिक थ्योरिजहरू दिएका छन्। वी एम्प्लोय दोज काइन्ड अफ साइन्टिफिक थ्योरिज अर इन्जिनियरिङ प्रिन्सिपल्स टु सल्भ आवर प्रब्लम्स एन्ड मोस्ट अफ देम आर म्याथमेटिकल इन नेचर।
सबै त नहोला तर धेरै जस्तो प्रब्लमहरु सिभिल इन्जिनियरिङमा त एकदमै हावी छ सो कुनै पनि प्रब्लमलाई हामीले सल्भ गर्न खोज्यौं भने कुनै न कुनै खालको म्याथमेटिकल फर्म आइरहन्छ फर एक्जाम्पल जस्तो स्ट्रक्चरमा हेर्नु भने पहिल्यै पछि डिफरेन्शियल इक्वेसन आउला त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङको प्रब्लम हेर्यौ भने पहिल्यै पछि सिस्टम अफ लिनियर इक्वेसन्स and so on. So problem ko nature herikana the mathematical form can be different and which is known as a mathematical model. Model kina bhanya ta bhane physically occurring phenomena la हामीले mathematical form ले represent गर्न खोज्यौ त यसरी mathematical form मा represent गर्दाखेरि that physical problem may not be 100% exactly represented as it is occurring naturally, but we are trying to gimmick to some extent by some mathematical model. So modeling गर्नु भनेको जे छ त्यही त ठ्याक्कै त हुँदैन त्यसलाई रिप्रेजेन्ट गर्ने सकेसम्म रिप्रेजेन्ट गर्ने कुनै फर्म हामीले डेभलप गर्यो भने दैट इज अ मोडल. सो म्याथमेटिकल मोडलले के गर्छ त भने यु ट्राई टु सल्भ योर रियल वर्ल्ड अर इन्जिनियरिङ प्रब्लम्स बाइ द हेल्प अफ सम म्याथमेटिकल मोडल. ओके सो यस्ता खालका म्याथमेटिकल मोडलहरु हामी धेरै एन्काउन्टर गरौँला फ्युचरमा भन्ने हिसाबले स्कुल लेभलदेखि के गरिरहेको छौँ त वी हेभ बीन स्टडीing सो मच अफ म्याथमेटिक्स. अब बिगिनिङमा त एकदम सिम्पल म्याथमेटिक्स अर्थमेटिक एल्जेब्राहरु गर्नुभयो अलि हायर लेभलमा आइसकेपछि देन जस्तो क्याल्कुलसको कन्सेप्ट्सहरुमा जानुभयो यो सबै चीजहरु केको लागि पढिराख्नु भएको छ त भने सच दैट यु क्यान सल्भ हायर लेभल रियल वर्ल्ड अर इन्जिनियरिङ प्रब्लम्स. अब यसको लागि यति धेरै म्याथमेटिक्स पढ्नु भएको छ त्यही टपिकहरु यहाँ न्युमेरिकल मेथड्स फेरि आइराछ किन त हैन. अब अहिलेसम्म गर्नु भएको म्याथमेटिक्सहरु कस्तो नेचरको थियो त अलिकति बुझ्नु पर्यो. सो अहिलेसम्म हामीले जति पनि म्याथमेटिक्स गर्यौं सो जनरली यिनीहरुको नेचर के थियो त हैन. जनरली दे वर एनालाइटिकल इन टेक्निक. ओके सो मैले यहाँ बोर्डमा पनि लेखेँ अहिलेसम्म गर्नुभएको म्याथमेटिक्स generally you have been solving such mathematical problems using analytical techniques. So अब दुईटा खालको म्याथमेटिक्स आयो है एउटा एनालाइटिकल म्याथमेटिक्स अर्को न्यूमेरिकल टेक्निक्स. सो अब दुईटामा डिफरेन्स के छ हैन. एनालाइटिकल टेक्निक्सहरु युज गरेर म्याथमेटिकल प्रब्लमहरु सल्भ गर्दा चाहिँ अहिलेसम्म हामीले के गर्यौं भने पास्टमा साइन्टिस्ट र इन्जिनियर्सहरुले डिफरेन्ट म्याथमेटिकल फर्म्सको बीचमा यस्तो रिलेसनशिप छ है भनेर के फर्मुला जस्तो चीजहरु दिएछन्. They are called analytical relations. For example, our nonlinear equation हरुको हकमा suppose if you want to find the solution of a quadratic equation, ax square plus bx plus c equals to 0 form मा भएको इक्वेसन को सल्युसन निकाल्नु पर्यो भने you can very conveniently use that quadratic formula हैन. x equals to minus b plus minus root over b square minus 4ac by twice a formula कन्टै होला. Okay. So यो फर्मुलालाई तपाईले युज गर्नुभयो भने you can very easily find the solution or roots of a quadratic equation. So what is that formula? That formula gives you an analytical relationship between the root of the function x and its coefficients a, b and c. So you have been using that formula for quite a long time. Okay. अब त्यस्तै तपाई यता डिफरेन्शिएसन इन्टिग्रेसन तिर आउनु भयो भने सो फर्मुलै कन्ट साइन को cos cos को साइन अथवा यस्तो फर्ममा हाम्रो प्रब्लम आयो भने यो चेन रुल लाउने कि के रुल लाउने त्यस्तै स्कुल लेभल देखि पढ्नु भएको ट्रिगोनोमेट्रीको फर्मुला एक्जाम्पलको लागि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स 1 भनेर कन्ठ गर्नु होला पनि. सो यो कन्ठ भयो भने फाइदा के हुन्छ त जस्तो कुनै ट्रिगोनोमेट्रीको यो ट्रिगोनोमेट्रिकल फंक्शन भएको कुनै इक्वेसनहरु सल्भ गर्दाखेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटाको फर्ममा कुनै चीज देख्नु भने दंग परेर 1 राख्नुहुन्छ. यो फाइदा के गर्यो भने योर प्रब्लम इज रिड्युस्ड टु सिम्पलर फर्म्स हैन. सो यसरी नै अब अर्डिनरी डिफरेन्शियल इक्वेसनहरु सल्भ गर्दाखेरि पनि यस्तो खालको यो क्लासको प्रब्लम छ लिनियर डिफरेन्शियल इक्वेसन छ भने यसरी सल्भ गर्ने यस्तो क्लासको छ भने यसरी सल्भ गर्ने भनेर डिफरेन्ट रुल्सहरु छन्. सो up till now while trying to solve some mathematical problems most of the time you have been using such analytical relationships to reduce your problem to simpler forms such that ultimately you get to the solution. Okay? अब कतिपय टाइम त you have been using your time just to prove that this equals to that. यो पनि के को लागि त भने you have been building a very strong foundation for mathematics. Okay, यो फर्ममा भएको प्रब्लम छ भने यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ है भन्ने भने त्यही प्रब्लमलाई डिफरेन्ट एंगलबाट हामी हेर्न सक्छौं. ओके
So most of the time you have been trying to solve your problems, yes, using analytical techniques. अब केही गरी हामीले जस्तोसुकै म्याथमेटिकल प्रब्लम आए पनि एनालाइटिकल वेबाट सल्भ गर्न सकिया भए त द्याट वुड हेभ बिन बेस्ट अप्सन। तर प्रब्लम के छ भने while you are trying to solve some real world problems, रियल वर्ल्ड प्रब्लमहरूलाई रिप्रेजेन्ट गर्ने जुन म्याथमेटिकल मोडल अथवा म्याथमेटिकल फर्मुलेसन हुन्छ, समटाइम्स इट बिकम्स सो कम्प्लेक्स, जस्तो यहाँ दिएकै क्लास अफ प्रब्लम्स मध्ये पर्न सक्छ, बट इट बिकम्स सो कम्प्लेक्स द्याट इफ यु ट्राई टु सल्भ इट एनालाइटिकली यु विल गेट लस्ट, or you may not solve it at all, or it will be very hard. जस्तो एक्जाम्पल को लागि तपाईहरुलाई अर्डिनरी अथवा पार्शियल डिफरेन्शियल इक्वेसनको सल्युसनहरु निकाल्ने क्रममा तपाईहरुले एकदमै लिमिटेड क्लास अफ प्रब्लम्स मात्र सल्भ गर्न जान्नु भएको छ है। हुन सक्छ कि रियल वर्ल्ड प्रब्लमलाई रिप्रेजेन्ट गर्ने डिफरेन्शियल इक्वेसन्सहरु दे मे बी भेरी भेरी कम्प्लेक्स। सो अब त्यस्ता खालका प्रब्लमहरु सल्भ गर्नु पर्यो भने एनालाइटिकल टेक्निक्समा पढ्नु भएको कन्सेप्ट्सहरु काम त लाग्ला, बट they may not give you any solution. Okay? So त्यस्तो केसमा we try to solve those problems numerically. Okay. अब त्यस्ता प्रब्लम्सहरुलाई न्यूमेरिकली सल्भ गर्नु भने के हो? जनरली हामी के गर्छौं भने अहिलेसम्म पढ्नु भएको म्याथमेटिक्सका त्यस्तै स्ट्रङ म्याथमेटिकल फाउन्डेसन्सहरु जुन छन्, थुप्रै म्याथमेटिकल प्रिन्सिपल्सहरु पढ्नु भएको छ, ती म्याथमेटिकल प्रिन्सिपल्सहरुलाई नै अलिकति ट्रिकी वेमा युज गरेर सल्युसन निकाल्न खोज्यौं र यसरी सल्युसन निकाल्ने प्रोसेसमा जनरली यु विल बी प्लेइङ विथ नम्बर्स। सो एनालाइटिकल फर्म्सहरुमा खेलेर होइन कि न्यूमेरिकली कुनै म्याथमेटिकल प्रिन्सिपलमा नम्बर्सहरु राख्दै आन्सर यो हो कि त्यो हो कि भनेर खोज्दै गयो भने मोस्ट अफ द टेक्निक्स न्यूमेरिकल मेथड्समा त्यस्ता छन्, दैट विल बिकम न्यूमेरिकल मेथड्स। र न्यूमेरिकल मेथड्स युज गर्यो भने सल्युसन जहिले पनि अल्टिमेट सल्युसन भनेको न्यूमेरिकल फर्ममा आउँछ। तपाईले याद गर्नु भयो ल, एनालाइटिकल टेक्निक्सहरु मोस्ट अफ द टाइम प्रुभ दैट दिस इक्वल्स टु दिस, त्यहाँ हामी नम्बरसँग खेल्नै पर्दैन भनेको फाइनल आन्सर हाम्रो जनरली नम्बरमा नआउन पनि सक्छ, कुनै एनालाइटिकल फर्ममै आइरहन्छ भने न्यूमेरिकल मेथड्समा चाहिँ जहिले पनि सल्युसन न्यूमेरिकल नै आउँछ। र रियल वर्ल्ड प्रब्लम सल्भहरु गर्दाखेरि हामीलाई जनरली चाहिने पनि न्यूमेरिकल आन्सर्स नै हुन्छ। सो ओके, यो फिजिकल वर्ल्ड प्रब्लमलाई यस्तो खालको डिफरेन्शियल इक्वेसनले सल्भ गर्छ भनिसकेपछि ओके इनिशियल कन्डिसन यस्तो थियो भने अब x को भ्यालु यति हुँदाखेरि चाहिँ के कन्डिसन आउँछ त के हेर्नु पर्यो। फाइनल भनेपछि जनरली यु नीड सम न्यूमेरिकल आन्सर्स। ओके, सो यो दुईटाको फरक त्यति भयो है। सो ट्रेडिसनली तपाईले युज गरेको टेक्निक भनेको एनालाइटिकल टेक्निक भयो, जसमा डिफरेन्ट खालको एनालाइटिकल रिलेसनशिपहरु युज गरेर गिवन म्याथमेटिकल प्रब्लमलाई सल्भ गर्ने ट्राई गर्नुहुन्छ। एट एभ्री इन्टरमिडिएट स्टेप यु विल बी प्लेइङ विथ एनालाइटिकल फर्म्स और एनालाइटिकल रिलेसन्स। भने न्यूमेरिकल मेथड्समा चाहिँ एट एभ्री स्टेप यु विल बी प्लेइङ विथ सम म्याथमेटिकल प्रिन्सिपल एन्ड नम्बर्स टु गेट न्यूमेरिकल आन्सर्स, द्याट्स व्हाई द नेम न्यूमेरिकल मेथड्स। ओके, अब अघि मैले के भन्दै थिएँ, न्यूमेरिकल मेथड्स हामी कति बेला युज गर्छौं भने जब एनालाइटिकल टेक्निक्सहरु फेल खान्छ, कुनै म्याथमेटिकल प्रब्लमलाई एनालाइटिकल वेबाट सल्भ गर्नै सकिएन भने देन यु कम टु न्यूमेरिकल मेथड्स। यो भन्दैमा जहिले पनि न्यूमेरिकल मेथड्स युज गर्नुपर्छ भन्ने जरुरी छैन है। कुनै प्रब्लमलाई सजिलैसित तपाईले एनालाइटिकल टेक्निकबाट सल्भ गर्न सक्नुहुन्छ भने गो फर दैट, बट इफ यु क्यान नट सल्भ इट एनालाइटिकली देन ओन्ली यु गो टु न्यूमेरिकल मेथड्स। फर एक्जाम्पल मैले तपाईले क्वाड्रेटिक इक्वेसनको एउटा सल्युसन निकाल, दैट इज अ नन लिनियर इक्वेसन। सो क्वाड्रेटिक इक्वेसनको सल्युसन निकाल भन्यो भने फर्मुला लगाइदिए आइहाल्छ, अथवा सिम्पली तपाईले फ्याक्टराइज मात्र गरे पनि सल्युसन आउन सक्छ। बट त्यही क्वाड्रेटिक इक्वेसनमा मैले फर एक्जाम्पल सो x स्क्वायर प्लस 4x ओके 2x माइनस 3 इक्वल्स टु 0, सो यसको सल्युसन निकाल्यो भन्यो भने so you want to find that value of x which satisfies this equation, एउटा फ्याक्टराइज गरेर निकाल्न सकियो हैन, अर्को क्वाड्रेटिक फर्मुलाबाट निकाल्न सकियो। ओके, मेरो स्क्रिन शेयर भइरा छ नि हैन? छ सर। ए कसैले कमेन्ट गरिरहेको थियो। ओके, सो ए छ सर, एकदम मजाले हुन्छ। ओके, सो x स्क्वायर प्लस ट्वाइस x माइनस 3 इक्वल्स टु 0 मैले स्क्रिनमा लेखेको पनि देख्नुहुन्छ है? हजुर सर। ओके, सो अब यो यसको ठाउँमा सपोज मैले एउटा अर्को टर्म थप्दिए x स्क्वायर प्लस ट्वाइस x माइनस 3 प्लस p को पावर x, फेरि अर्को एउटा थपे sin x
अब यसको सल्युसन निकाल भन्यो भने यु विल गेट लस्ट अघिको क्वाड्रेटिक इक्वेसन पनि नन लिनियर इक्वेसन नै हो यो पनि नन लिनियर इक्वेसन नै हो दे आर अफ सेम क्लास अफ प्रब्लम्स बट इफ द एक्सप्रेसन ग्रोज इन कम्प्लेक्सिटी अब यसको सल्युसन निकाल्ने रनभुल्लामा पर्नुहुन्छ सो यहाँनिर एक्सलाई लेफ्ट ह्यान्ड साइडमा राखेर बाँकी टर्म्सलाई राइट ह्यान्ड साइडमा राखेर निकाल्न खोज्नु भयो भने इट बिकम्स अलमोस्ट इम्पोसिबल फर यु यो पनि नन लिनियर इक्वेसन नै हो सो अब न्युमेरिकल मेथड्सले तपाईलाई के सिकाउँछ त भने यस्ता खालका प्रब्लम्सहरू छन् जसलाई तपाईले एनालाइटिकली सल्भ गर्न सक्नु भएन ट्रेडिसनल वेबाट सल्भ गर्न सक्नु भएन भने हाउ डु यु सल्भ इट न्युमेरिकली र धेरै जस्तो न्युमेरिकल मेथडका टेक्निक्सहरू चाहिँ इटरेटिभ टेक्निक्सहरू छन् भनेको कुनै खालको म्याथमेटिकल प्रिन्सिपललाई ट्रायल एन्ड एरर जस्तो सल्युसन नआएसम्म कुनै कन्ट्रोल्ड मेकानिजममा राखेर त्यही प्रोसेसलाई रिपिट गर्दै जाने है जस्तो फर एक्जाम्पल यहाँनिर आन्सर कति हो भनेर हेर्नलाई एउटा त यसलाई ग्राफमा प्लट गरेर हेर्न सकिन्छ हैन अर्को चाहिँ ओके एक्स को भ्यालु 0 राखेर हेरौँ 0.1 राखेर हेरौँ 0.2 राखेर हेरौँ राख्दै जाउँ ट्रायल एन्ड एरर गर्दै जाउँ न जबसम्म कुनै एक्स को भ्यालु राख्दाखेरि ठ्याक्कै 0 आउँदैन तबसम्म राख्दै जाउँ तर यस्ता खालको प्रब्लमलाई सल्भ गर्दाखेरि अब यो एल्जेब्रिक इक्वेसन मात्र भइदिए भए त सजिलो हुन्थ्यो अब ट्रान्सिडेन्टल फंक्सन्सहरु हैन जस्तो ई साइन जस्तो आयो भने यिनीहरुको भ्यालु त धेरै जस्तो नेभर एन्डिङ डिजिट्सहरुमा आउँछ हैन त्यसले गर्दा ठ्याक्कै आन्सर निकाल्न नसकेला अब कहिलेकाहीँ एक्स को भ्यालु राख्दै गएर कुनै एउटा भ्यालु राख्दाखेरि 0 नआइकन 0.0005 आयो हामी चित्त बुझाउँछौं ओके जन्दै आन्सर त आयो नि भने त्यही पनि चित्त बुझाउन सक्छौं यस्ता खालका प्रोसेसहरु हामी यहाँ न्युमेरिकल मेथड्समा गर्छौं पछि के छ भने न्युमेरिकल मेथड्समा युज गर्ने टेक्निक्सहरु चाहिँ के छ भने दे मोस्ट अफ द टाइम गिभ यु ओन्ली अप्रोक्सिमेट सल्युशन्स सबै यो टेक्निकमा चाहिँ होइन तर धेरै जस्तो टेक्निकहरुमा के हुन्छ भने दे आर इटरेटिभ इन नेचर सल्युसन नआएसम्म कुनै एउटा प्रोसेसलाई हामी रिपिट गर्दै जान्छौं यो गर्ने क्रममा मोस्ट अफ द टाइम यु गेट ओन्ली अप्रोक्सिमेट आन्सर्स अब सल्युसन निकाल्नै नसकेको राम्रो कि अप्रोक्सिमेट सल्युसन भए पनि निकालेको राम्रो धेरै जस्तो रियल वर्ल्ड प्रब्लममा त 100% एक्ज्याक्ट सल्युसन नआए पनि एउटा अप्रोक्सिमेट सल्युसन मात्र भए पनि पुग्छ हैन सो इन दैट केस यु शुड बी युजिङ न्युमेरिकल मेथड्स ओके अनि अर्को एउटा रमाइलो पार्ट के छ त भने अप्रोक्सिमेट सल्युसन दिए पनि जति पनि टेक्निक्सहरु हामी यहाँ पढ्छौं यिनीहरु चाहिँ कम्प्युटरमा प्रोग्रामिङ गर्नु एनालाइटिकल वेबाट प्रोग्रामिङ गर्नु भन्दा न्युमेरिकल वेमा प्रोग्रामिङ गर्नु सजिलो छ within just a few steps you are able to find the solution है सो सर्टेन खालको स्टेप्सलाई तपाईले रिपिटेडली सल्युसन नआएसम्म गर्ने भन्नुहुन्छ जसलाई कम्प्युटरमा प्रोग्राम गर्नु अहिलेसम्मको तपाईको नलेजले सजिलैसित सक्नुहुन्छ तर एनालाइटिकल अप्रोचको तपाईले प्रोग्रामिङ गर्नु पर्यो दैट विल बी भेरी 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 हार्ड फर एक्जाम्पल र सानो प्रोग्राम बनाउनु जसमा एउटा डेफिनिट इन्टिग्रलको प्रब्लम सल्भ गर्नु पर्यो सो a देखि b सम्म fx dx सो एक्जाम्पलको लागि a देखि b सम्म ओके fx dx लाई इन्टिग्रेट गर भनेर दिएको छ एन्ड दिस fx क्यान बी एनीथिङ भनेपछि यो अब यो fx कस्तो दिएको छ त्यसको आधारमा के रुल लगाउने यसलाई कसरी सिम्प्लिफाई गर्दै जाने भनेर तपाईले नानी देखि जानेको एल्जेब्राको कन्सेप्ट देखि लिएर अहिले हायर लेभलको क्याल्कुलसको सबै कन्सेप्ट बुझ्या छ भने मात्र प्रोग्रामिङ गर्न सक्नुहुन्छ तर यसको कन्ट्रारीमा तपाईले यो भन्दा अगाडि सर्वेइङमा पनि युज गर्नुभयो होला ट्रापेजोइडल रुल सिम्पसन्स रुल त्यसलाई प्रोग्रामिङ गर्दिने भने ट्रापेजोइडल रुल सिम्पसन्स रुल भनेको त पहिला गर्नु भएको यो इन्टिग्रेसन एनालाइटिकली गरेको इन्टिग्रेसन भन्दा त कति सजिलो एउटा फर्मुला छ टक्क भ्यालु राख्यो आन्सर आइहाल्यो त्यसलाई प्रोग्रामिङ गर्न सजिलो छ भनेपछि हामीले ओभरअल न्युमेरिकल मेथड्समा पढ्ने भनेको यस्ता टेक्निक्सहरु हुन् अब यो ट्रापेजोइडल सिम्पसन्स रुल भने त ती मध्ये पनि सबैभन्दा सिम्पल मध्ये पर्छ ओके सो आई होप आई एम क्लियर अन दिस त्यही भएर अहिलेको करेन्ट मोडर्न एरामा जहाँ कम्प्युटर्स आर बिङ युज्ड हेभिली टु सल्भ एनी काइन्ड अफ प्रब्लम त्यहाँनिर इफ यु वान्ट टु सल्भ योर सिभिल इन्जिनियरिङ रिलेटेड अर इन्जिनियरिङ प्रब्लम्स बाई द हेल्प अफ कम्प्युटर्स विच आर म्याथमेटिकल इन नेचर इन द्याट केस यु मे हेभ टु सिक टु न्युमेरिकल मेथड्स त्यसको लागि यु विल बी डुइङ प्र्याक्टिकल्स सो यहाँ जति पनि टेक्निक्सहरु पढ्छौं यहाँ सायद 30-35 कतिवटा टेक्निक्सहरु छन् ती मध्ये सर्टेन 15, 16, 17, 18 वटा प्रब्लमहरु चाहिँ हामी यहाँ प्र्याक्टिकलमा गर्छौं है ओके सो नाउ लेट्स प्रोसिड विथ द टपिक सो अब आज मैले यो सल्युसन अफ नन लिनियर इक्वेजनको लागि प्रोसेस अगाडि बढाउन लाग्छु ओके वेयर इज माइ स्लाइड
यसलाई बन्द गरे ओके so I'm going into solution of nonlinear equations okay before proceeding can anyone tell me what do you understand by a nonlinear equation and what do you mean by finding a solution of nonlinear equation मैले अघि यो एक्सप्लेन गर्दै जाने क्रममा अलिअलि त भनिसकेको छु once more let's repeat okay विवेक खड्का सर ओके ल भन त ननलिनियर इक्वेसन भने चाहिँ के हो यसको सल्युसन निकाल्नु भने के हो त ननलिनियर इक्वेसन भनेको चाहिँ हाम्रो लिनियर इक्वेसन नहुँदाखेरिको जस्तै लिनियर इक्वेसन भनेको चाहिँ जब स्ट्रेट लाइन हुन्छ हाम्रो त्यसलाई लिनियर इक्वेसन भन्छौँ नन अदर देन दि स्ट्रेट लाइन भनेको चाहिँ हाम्रो नन लिनियर इक्वेसन हो त्यो भनेको चाहिँ कर्भलाई हामीले नन लिनियर इक्वेसन भन्छौँ ओके द्याट्स इट सर सल्युसन निकाल्नु भने चाहिँ के हो त सल्युसन भनेको अब हाम्रो विथ द हेल्प अफ अब अरू मेथडहरूबाट चाहिँ हामीले जुन चाहिँ स्ट्रेट लाइनको सल्युसन निकाल्न सकेको हुँदैन थियौँ कर्भहरूको चाहिँ हामीले इक्वेसन निकाल्न सक्छौँ ल एउटा ननलिनियर इक्वेसनको एक्जाम्पल दियो त ननलिनियर इक्वेसन भनेको हाम्रो अघि तपाईँले भने जस्तै एक्स स्क्वायर प्लस 2x माइनस 3 प्लस ओके 3 टु द पावर x माइनस प्लस प्लस 2x माइनस 3 यति मात्रै लिउँ न ल अहिले है ओके सो अब यो इक्वेसनहरूलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले दुई तीन किसिमले रिप्रेजेन्ट गर्छौँ ननलिनियर इक्वेसनलाई एउटा चाहिँ इक्वल टु 0 राखिदिन्छौँ है यो भन्नु y इक्वल्स टु x स्क्वायर प्लस ट्वाइस x माइनस 3 भन्नु र f अफ x इक्वल्स टु x स्क्वायर प्लस ट्वाइस x माइनस 3 भन्नु है हामीले ननलिनियर इक्वेसन भन्यो भने यो सबै चिजलाई इन्टरचेन्जेबली युज गरेर हुन्छ but in general हामीले represent गर्दा चाहिँ it is best to represent it in this way okay? So it is a function of x it is a single variable function which contains the variable x and some other expression so यहाँनिर x square plus twice x minus 3 variable भनेको यो x मात्रै आइराछ हैन x अरु सबै either केही constants हुन्छन् or some mathematical functions okay सो यो भन्नु र यो भन्नु त्यही हो भनेपछि जनरली हामीले ननलिनियर इक्वेसन भन्यौ भने इट विल बी इन द फर्म अफ fx इक्वल्स टु 0 सो अब fx इक्वल्स टु 0 को सल्युसन निकाल्नु भने के हो त और यसलाई x स्क्वायर प्लस ट्वाइस x माइनस 3 इक्वल्स टु 0 को सल्युसन निकाल्नु भने के हो त हैन यो लेफ्ट ह्यान्ड साइडमा x को भ्यालु कति राख्यौ भने फंक्सनले चाहिँ 0 बन्छ त 0 दिन्छ त भनेपछि दिस इज भेरी इजी टु क्याल्कुलेट होइन र सो अब यसलाई तपाईले सजिलैसित फ्याक्टराइज मात्रै गरेर पनि निकाल्न सक्नुहुन्छ सायद or using some other mechanism okay now अब अहिले भर्खर यो विवेकले भने जस्तो नन लिनियर इक्वेसन भने के त भने यसलाई एकदम सिम्पली डिफाइन गर्ने भने एनी इक्वेसन which you cannot any single variable function in the form of fx equals to 0 which you cannot identify clearly as a linear equation then it is non-linear for us so there are only a few equations which you can clearly identify as a linear equation. For example, y as function of x like y equals to function of x. So यस्तो खालको कस्तो खालको फर्मको इक्वेसन लियौं भने this will be linear in nature. As an example, y equals to mx plus c or y equals to ax plus b जुन तपाईले अस्ति कर्व फिटिङमा पनि गर्नुभयो सो y equals to ax plus b or mx plus c फर्ममा भएको इक्वेसन छ भने you know that if you plot this in xy graph x को भ्यालुहरु जतिसुकै लिँदै गए पनि त्यसले दिने y को भ्यालुहरु लिएर कोअर्डिनेट स्पेयर्सहरु जोड्दै जानु भयो भने you will always get a straight line the straight line भनिसकेपछि you know that it has a constant slope यो भनेको m भनेको स्लोप होइन र सो एउटा कुनै कर्वको जुनसुकै पोइन्टमा गएर पनि ग्लोबली नेगेटिभ इन्फिनिटी देखि x को भ्यालु पोजिटिभ इन्फिनिटी सम्म जुनसुकै रेन्जमा लिनु भए पनि if it gives a constant slope it means that when you draw that graph it will be a straight line so अब नन लिनियर इक्वेसन भने के त भने यसरी ठोक्कुवा गरेर यो लिनियर नै हुन्छ जुनसुकै रेन्जमा x को भ्यालुको रेन्जमा हेरे पनि यसले स्ट्रेट लाइन नै दिन्छ भने ठोक्कुवा गरेर भन्न सकिएन भने हाम्रो लागि नन लिनियर भयो so it is as simple as that okay so now what do you mean by finding the solution of nonlinear equation
भनेपछि you will try to find those values of x which will make the function 0 भनेपछि solution of non-linear equations भनेको चाहिँ के भयो त भने this is equals to roots of equation which is equals to 0 of function. So interchangeably हामी non-linear equation को solution लाई कहिलेकाहीँ roots of equation पनि भन्छौं जस्तो roots of quadratic equation भनेर भन्नुहुन्थ्यो नि x को भ्यालु कति राख्यो भने चाहिँ quadratic equation जुन दिएको छ त्यसको भ्यालु 0 हुन्छ or we also call it 0 of a function भनेको x को भ्यालु कति राख्यो भने फंक्सनले 0 दिन्छ. That's it. It is as simple as that. So let's try to see some non-linear equations in xy graph. So मैले यहाँनिर यो एकदमै पपुलर एउटा वेबसाइट छ डेस्मोस भन्ने. So you can visualize your graphs over here. अब मोबाइल स्मार्टफोनहरुको लागि पनि यो डेस्मोस भन्ने तपाईले एप भेट्नुहुन्छ है. So if you have smartphones you can use this app. डेस्मोस भन्ने छ. So app store मा खोज्नु होला. Okay. So यहाँनिर let's see 0.5x minus 3. So you can say that since this is in the form of mx plus c, where m or slope is 0.5 and y-intercept is minus 3. So y-intercept minus 3 sir. And यसको slope हेर्नु भने जुनसुकै point मा हेरे पनि this will be 0.5. Tan theta 0.5 छ यसको हैन. Okay. So अब यसलाई तपाईले zoom in zoom out जतिसुकै गर्नुस् जुनसुकै रेन्जमा हेर्नु भयो भने this will always be a straight line. हैन. तर यसको कन्ट्रारीमा suppose I have another expression like okay x square plus 2x minus 3. Okay. So if I plot this graph, यसलाई off गरौँ second line. Okay. So यो हेर्नु भयो भने if you take a small fragment, हैन. So यति मात्र fragment लिनु भयो भने त straight line जस्तो देखिन्छ. But if you zoom in, you can see that this doesn't give you a straight line. So this is a non-linear equation. अब यो न्यूमेरिकल मेथड को यो च्याप्टरमा नन-लिनियर इक्वेसन भनिसकेपछि हामी के गर्छौं भने लिनियर इक्वेसन भनेर ठोक्कुवा गरेर भन्न सक्यो भने ठीक छ होइन भने इट इज नन लिनियर फर अस. ओके. अब यसको सल्युसन के त? यसको सल्युसन के त सबैभन्दा पहिला? यसले x एक्सिसमा कहाँनेर काटेछ भनेको x एक्सिस भनेको y = 0 हो हैन. सो y = 0 मा यसले कहाँनेर काटेछ भनेको फंक्सनले भ्यालु 0 कहाँनेर दिन्छ भनेपछि इन दिस केस दिस इज 6 हैन. सल्युसन निकाल्न त सजिलो छ. x equals to minus 0.5 x minus 3 equals to 0 हुन्थ्यो हैन. x equals to यो उता गइसकेपछि 3/0.5 हुन्छ which is 6. So you have a very simple solution. सिधै मुखले भन्न सक्छौं हामी. तर यसको अलिकति गाह्रो होला. So maybe you have to do some kind of factorization or you have to employ the quadratic formula. And it has two roots हैन. Okay. At x equals to 1 the function is 0. And at x equals to minus 3 the function is 0. So x को भ्यालु 0 राख्यौ भने पनि 0 हैन. x को भ्यालु 1 राख्यौ भने पनि फंक्सनले 0 दिन्छ. Okay, 1 square plus 2 into 1 is 3, 3 minus 3 is 0. त्यस्तै नेगेटिभ 3 राख्दाखेरि पनि नेगेटिभ 3 को स्क्वायर इज 9. 9 प्लस अब यो नेगेटिभ 3 भएकोले 9 minus 3 minus 9 minus 6 minus 3 भयो which is also 0. So it has two roots or two solutions. So depending upon the nature of the function, you can have a single root, you can have more than one roots or solutions, or you can have infinite number of roots. Okay, can someone give me a function which has infinite roots? Okay, Ashish Adhikari. हजुर सर. Infinite roots आउने कुनै एउटा function भन्ने सक्छ ल? You have been using that function since your school days. No idea? No idea, sir. What is this? Y equal to sin x लिएर ग्राफमा प्लट गर्यो भने के हुन्छ? हैन. सो 0 मा काट्दो रहेछ. ओके. पाई मा काट्दो रहेछ. ट्वाइस पाई मा काट्दो रहेछ. कति ठाउँमा काट्छ? इन्फाइनाइट ठाउँमा काटे कि काटेन? पोजिटिभ तिर गए पनि नेगेटिभ तिर गए पनि इट हैज इन्फाइनाइट नम्बर अफ रुट्स. अब यसको रुट कति हुन्छ त? हैन. इफ यु वान्ट टु फाइन्ड इट्स रुट हैन. सो
x equals to sin इन्भर्स. अब यहाँ इन्भर्स देखाउन अलि अप्ठ्यारो छ है, मैले आर्क साइन भने है, आर्क साइन भनेको साइन इन्भर्स. सो आर्क साइन अफ एक्स. सो साइन एक्स को भ्यालु कहाँ 0 हुन्छ त, हैन 0 मा 0 हुँदो रहेछ, पाई मा 0 हुँदो रहेछ, ट्वाइस पाई मा 0 हुँदो रहेछ भनेपछि योर सल्युसन इज सरी एक्स होइन है भर्खरको मैले अलिकति मिस्टेक गरेँ यहाँ. के एक्स इक्वल्स टु आर्क साइन अफ 0. सो यो भने के त भने साइन को भ्यालु कहाँ 0 हुन्छ त, एन्ड द सल्युसन इज यस अहिले भर्खर कसैले भन्दै थियो इक्वल्स टु पाई. So, if you solve it analytically, you can say that the solution is n times pi, where n is an integer. It can be positive, 0 as well as negative. So, n को value जति राखे पनि you can find the solution. Okay. अब यो त भयो infinite solution. भनेपछि depending upon the nature of the problem, you can have either a single root, है linear को केसमा single root हुँदो रहेछ. Okay, quadratic को केसमा generally you will have two roots. अब कहिलेकाहीँ यो क्वाड्रेटिकले टक्क एक्सिसलाई टच मात्र गरेर गए हुन सक्छ. इन दैट केस you will have a double root at the same place. Or sin x जस्तो फंक्सन लिउने you will have a infinite number of roots. Okay, so or you can have multiple roots in this case. जस्तो अब मैले क्यूबिक इक्वेसन लिए भने रुट कतिवटा आउँछ त, x क्यूब प्लस 3x स्क्वायर माइनस 5. सो माइनस 5 गर्दा अलि तल झर्यो, एउटा चाहिँ रियल रुट आयो, बाँकी दुईटा कम्प्लेक्स रुट्स आउँछ यसको. माइनस 3 मात्र गरौँ, 1 2 3 हैन. सो जनरली क्यूबिक इक्वेसन विल ह्याभ एट मोस्ट 3 रियल रुट्स. त्यस्तै 4 डिग्री इक्वेसन लियो भने 4 वटा सम्म रुट्स आउला. सो हाम्रो उद्देश्य के त भने अब हाम्रो सामु यस्तो जस्तोसुकै इक्वेसन आप पनि सल्युसन निकाल्न सक्नु पर्यो. ओके, अब मैले sin x मात्र नलिकन व्हाट इफ आई डू समथिङ लाइक दिस, sin x प्लस cos x. सरी, सो अब मैले sin x प्लस cos x लिए भने यसको सल्युसन निकाल्नु पर्यो भने डेफिनेटली रहेछ. अब यो ग्राफ गर्न सक्नु, अझ यसलाई कम्प्लेक्स बनाउनु. व्हाट इफ x sin x plus cos x equals to 0. यसको सल्युसन निकाल्न अझ कम्प्लिकेटेड होला. प्लस मैले अझ यस्तो गरे ex, अझ कम्प्लिकेटेड होला. अब पोजिटिभ एक्सिसमा त यसको सल्युसन नै छैन, नेगेटिभ तिर मात्र रहेछ. व्हाट इफ आई डू समथिङ लाइक दिस, ओके, माइनस log x. सो माइनस 10. जति जति हामीले यो इक्वेसनमा यो एक्सप्रेसनहरु थप्दै गयो त्यति कम्प्लेक्स हुँदै जान्छ. अहिले ग्राफमा त सजिलैसित आन्सर दिए जस्तो लाग्छ, बट इफ यु ट्राई टु फाइन्ड द सल्युसन बाइ योरसेल्फ यु विल गेट लस्ट. अब यो च्याप्टरमा हाम्रो उद्देश्य के छ त भने वी विल बी ट्राइङ टु फाइन्ड द सल्युसन अफ सच इक्वेसन्स. क्वाड्रेटिक दिए भए दङ्ग परेर निकाल्नु हुन्थ्यो, यो दिए भए दङ्ग परेर निकाल्नु हुन्थ्यो, sin x अथवा cos x मात्रै दिए भए पनि दङ्ग परेर निकाल्नु हुन्थ्यो. बट एज यु गो हायर it will get complex and complex. Solution निकाल्न त गाह्रो हुँदै जान्छ. Okay, so now let's proceed. So अब यो solution of non-linear equation निकाल्ने क्रममा हैन सबभन्दा पहिला हामीले के डिफाइन गर्यौं त भने non-linear equation भने के हो त, अहिले भर्खरै गरेकै कुरा छ यहाँ. Any single variable function in the form of fx equals to 0, they can be classified as non-linear equation if you cannot identify clearly as linear equation. जस्तो एक्जाम्पल को लागि के हुन सक्छ भने कुनै पनि हाई डिग्री पोलिनोमियल इक्वेसन अर इक्वेसन्स कन्टेनिङ ट्रान्सेन्डेन्टल फंक्शन्स. ट्रान्सेन्डेन्टल फंक्शन भनेको यो sin cos tan log जस्तो चीजहरु है, जसको फर्म चाहिँ हामी कुनै इक्वेसनमा मिक्स भएर आयो भने सजिलैसित बिहेभियर प्रेडिक्ट गर्न सक्दैनौं. त्यस्ता खालको इक्वेसनहरुलाई ट्रान्सेन्डेन्टल त्यस्ता खालका फंक्शन्सहरुलाई ट्रान्सेन्डेन्टल फंक्शन्स भन्छौं. र कुनै इक्वेसनमा ट्रान्सेन्डेन्टल फंक्शन छ भने दैट इज कल्ड ट्रान्सेन्डेन्टल इक्वेसन. ओके, सो लिनियर इक्वेसनहरुको अघि नै भन्यो हामीले सल्युसन निकाल्न सजिलो छ. There will be one and only root which will be easy to calculate. But in case of non-linear equations, depending upon the nature of the function, it can have no roots, no real roots at all, or it may have multiple or infinite number of roots, depending upon the nature of the function. Okay, so अब त्यस्ता खालको non-linear equationहरुको सल्युसन निकाल्नु पर्यो भने यहाँनिर हेर्नु भयो भने यसलाई तपाईले सिधै क्वाड्रेटिक फर्मुला युज गर्नुहुन्छ, यसलाई अलिकति डिफरेन्ट अप्रोचबाट सल्भ गर्नु पर्यो, यसलाई अझ डिफरेन्ट अप्रोचबाट सल्भ गर्नु पर्ला
भनेपछि for every different kind of non-linear equation, if you use analytical techniques, you may have to think the problem differently. But in case of numerical methods, हामी के गर्छौं भने कुनै एउटा सिम्पल म्याथमेटिकल प्रिन्सिपललाई इटरेटिभली रिपिटेडली सल्युसन नआएसम्म कुनै ट्रिकी वेमा कुनै कन्ट्रोल्ड मेकानिजम युज गरेर सल्युसन निकाल्ने प्रोसेसतिर अगाडि बढ्छौं एन्ड जनरली यु विल बी प्लेइङ विथ नम्बर्स ओके सो अब प्रब्लम के छ त न्युमेरिकल मेथड्समा भने न्युमेरिकल मेथड्स हामीले अप्लाई गर्दा चाहिँ अलिकति प्रोसेस तपाईले बेयर ह्यान्ड्स र क्याल्कुलेटर युज गरेर गर्ने हुने दैट मे बी भेरी कम्बर्सम त्यही क्वाड्रेटिक इक्वेजनको सल्युसन तपाईले 2 मिनेटमा चुटकी बजाएर निकाल्न सक्ने आन्सर अथवा फ्याक्टराइज गरेर 1 मिनेटमा निकाल्न सक्ने आन्सर चाहिँ न्युमेरिकल मेथड लाउनु भयो भने 15 मिनेट पनि लाग्ला बट कुरा के ख्याल गर्नु पर्यो त भने त्यो पर्टिकुलर प्रब्लमलाई तपाईले न्युमेरिकल मेथड्स किन अप्लाई गर्नुहुन्छ भने जब यु क्यान नट सल्भ इट एनालाइटिकली बट अर्को रमाइलो पार्ट के छ त न्युमेरिकल मेथड्सलाई तपाईले न्युमेरिकल मेथडमा डिफाइन गरेको टेक्निक्सहरुलाई कम्प्युटरमा प्रोग्रामिङ गर्न सजिलो छ यसले गर्दाखेरि एकदमै रिकरिङ खालको प्रब्लमहरुलाई तपाईले सजिलैसित कम्प्युटर प्रोग्राम्सको हेल्पले सल्भ गर्न सक्नुहुन्छ ओके नाउ लेट्स प्रोसीड विथ द फर्स्ट मेथड दैट इज कॉल्ड बाइसेक्सन मेथड सो दिस इज one of the simplest and one of the most popular methods in solving a nonlinear equation यसमा हामी के गर्छौं त भने यो बाइसेक्सन मेथडले म्याथमेटिक्सको मेबी तपाईले यो पहिला कोही प्लस 2 मा पनि गरिसक्या हुन सक्छ सो जसले पहिले गरिसकेछ टेक इट एज रिभिजन किनभने सबै साथीहरुले नगरे पनि हुन सक्छ ओके सो बाइसेक्सन मेथडले चाहिँ के गर्छ भने म्याथमेटिक्सको एउटा सिम्पल थ्योरी अथवा थ्योरम छ कॉल्ड द इंटरमीडिएट भ्यालु थ्योरम so we try to exploit it we try to use that intermediate value theorem in some tricky way such that we get some numerical answer okay first of all what does intermediate value theorem say यसले के भन्छ त भने एज एन एक्जाम्पल तपाईको यहाँ ग्राफमा चाहिँ मैले राइट साइडमा के देखाइरा छु भने सपोज आई हैव अ ग्राफ 1/x³ + sin x so fx = यो छ ग्राफमा प्लट गर्ने बेलामा y एक्सिसमा चाहिँ फंक्सनको भ्यालु x एक्सिसमा ग्रेजुअली बढाउँदै जाँदाखेरि y मा कस्तो चेन्ज आउँछ हामीले हेर्न खोज्यौं सो यो xy ग्राफमा अथवा x भर्सेस f अफ x को ग्राफमा if that function is continuous between an interval ab a र b को बीचमा फंक्सन कन्टिन्युअस छ र फंक्सनको साइन चाहिँ अपोजिट छ एकातिर प्लस छ र अर्कोतिर माइनस छ भने इन्टरमिडिएट भ्यालु थ्योरमले के भन्छ त भने जस्ट सम कमन सेन्स a र b को बीचमा फंक्सनको भ्यालुहरु कन्टिन्युअस छ बीचमा कहीं पनि ब्रेक हुँदैन र f अफ a र f अफ b को साइन एकातिर प्लस अर्कोतिर माइनस छ भने कन्टिन्युटीले गर्दाखेरि बीचमा कहीं न कहीं पोजिटिभ बाट नेगेटिभ सम्म ट्राभल गर्नलाई बीचमा कहीं न कहीं त जिरो हुनै पर्यो सो f अफ a र f अफ b अपोजिट साइन को छ र a र b को बीचमा फंक्सन कन्टिन्युअस छ भनेपछि नेगेटिभ बाट पोजिटिभ बाट नेगेटिभ अथवा नेगेटिभ बाट पोजिटिभमा आउनलाई बीचमा कहीं न कहीं त जिरो भएर पास हुनै पर्यो र हामीले निकाल्न खोजेको पोइन्ट यही हो that gives you the root or solution of the curve सो यति भनेको आधारलाई लिएर हामी के गर्छौं भने we employ bisection method okay so before going into bisection method यो intermediate value theorem लाई अझ अलिकति डिटेलमा हेरौं यो बाहेक अरु सिनारियो भयो भने के हुन सक्छ त ओके if f of a and f of b are of opposite signs between the given interval and if it is continuous between the given interval then एउटा मात्रै पनि सल्युसन हुन सक्छ or you can have multiple solutions between a and b in this case you have 3 so 1 so positive थियो तल आयो 0 भयो नेगेटिभ भयो फेरि नेगेटिभ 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 0 भयो फेरि पोजिटिभ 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 हुन थाल्यो फेरि 0 भयो फेरि नेगेटिभ तिर आउन थाल्यो भनेपछि एकातिर पोजिटिभ अर्कोतिर नेगेटिभ आयो भने बीचमा एक न ठाउँमा त 0 हुन्छ नै और धेरै ठाउँमा पनि हुन सक्छ धेरै ठाउँमा भयो भने कति ठाउँमा हुन्छ त हैन जनरली इट विल बी odd in number so कि एक ठाउँमा कि 3 ठाउँमा कि 5 ठाउँमा and so on so एउटा केस यो भयो अर्को केस हेरौं सो f अफ a र f अफ b को साइन यहाँ अपोजिट छ हैन f अफ a चाहिँ नेगेटिभ छ यो चाहिँ x एक्सिस भयो सो f अफ a चाहिँ नेगेटिभ छ f अफ b चाहिँ पोजिटिभ छ यहाँ बट सिन्स
the function is not continuous between a and b, you can never say if there is any root between a and b or not. भनेपछि intermediate value theorem अथवा bisection method लिएर हामीले सल्युसन निकाल्नु पर्यो भने दुईटा कन्डिसन मिट भएकै हुनु पर्यो। एउटा चाहिँ फंक्शन should be continuous between a and b र फंक्शन को साइन अपोजिट हुनु पर्यो। ओके, अब कन्टिन्युअस भए पनि, आई होप दिस इज क्लियर टु यु। ओके, कन्टिन्युअस भए पनि फंक्शन को साइन सेम भयो भने के हुन्छ? ओके, ए र बी को बीचमा फंक्शन कन्टिन्युअस छ, यत फंक्शन अफ ए र फंक्शन अफ बी दुईटै पोजिटिभ छ। there may not be any root between a and b, or there may be some roots. So f of a, f of b, both positive. यहाँ पनि both positive थियो, but here अलिकति टाढा भएको कारणले गर्दाखेरि बीचमा कर्व 0 बाट पास भएर फेरि माथि आउन भ्याइसकेको छ। फंक्शन कन्टिन्युअस पनि छ यो बीचमा, but in this case you have two roots. भनेपछि फंक्शन एउटा इन्टरभल को बीचमा कन्टिन्युअस छ र f of a, f of b सेम साइन को भयो भने सल्युसन पर्न पनि सक्छ नपर्न पनि सक्छ। पर्यो भने जनरली इभन वटा हुँदो रहेछ, कि 2 कि 4 एन्ड सो अन, किनभने तल गएर फेरि माथि आउनु पर्छ, फेरि तल गएर फेरि माथि आयो भने अर्को दुईटा बढ्ने भयो एन्ड सो अन। सो इन दिस केस हामीले के देख्यौं त भने सल्युसन पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर इफ दिस कन्डिसन इज मेट, हैन, सो एफ र एफ बी अपोजिट साइन को र कन्टिन्युअस भयो भने एउटा न एउटा सल्युसन पर्छ नै। यो केसमा पनि पर्या छ, यो केसमा पनि पर्या छ, बट इन दिस केस सल्युसन पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यही भएर यस्तो खालको कन्डिसन चाहिँ दिस इज नट फेभरेबल फर बाइसेक्सन मेथड। ओके, अहिले त हामीले दुईटै पोजिटिभ को कुरा गरे, व्हाट इफ बोथ आर नेगेटिभ? ओके, एफ अफ ए, एफ अफ बी दुईटै नेगेटिभ, एफ अफ ए, एफ अफ बी दुईटै नेगेटिभ, सल्युसन बीचमा नपर्न पनि सक्छ पर्न पनि सक्छ, ग्यारेन्टी छैन। त्यही भएकोले गर्दा यस्तो कन्डिसन छ भने यु नेभर नो इफ देयर इज एनी रुट बिट्विन ए एन्ड बी अर नट। अहिले त हामीले ग्राफ प्लट गर्यौं, तर जब हामी क्याल्कुलेसन गर्छौं यु डोन्ट प्लट एनी ग्राफ्स एट अल। त्यही भएकोले गर्दाखेरि अब न्यूमेरिकल क्याल्कुलेसन गर्दै जानको लागि के हुनु पर्यो भने जहिले पनि एफ अफ ए र एफ अफ बी अपोजिट साइनको हुनु पर्यो सुरुमा, र फंक्शन त्यो बीचमा कन्टिन्युअस हुनु पर्यो, देन ओन्ली यु क्यान एम्प्लोय बाइसेक्सन मेथड। ओके, बाइसेक्सन मेथडले कसरी काम गर्छ त? मेथड इज भेरी सिम्पल। फर्स्टमा यस्तो इन्टरभल पत्ता लगाउनु पर्यो जसको बीचमा रुट पर्छ भन्ने ग्यारेन्टी छ। भनेको एफ अफ ए पोजिटिभ छ भने एफ अफ बी नेगेटिभ हुनु पर्यो, और भाइस वर्सा। वन्स यु हैव दिस इन्टरभल, मेथड को नाम नै रमाइलो छ, द मेथड इज कल्ड बाइसेक्सन मेथड। सो वन्स यु हैव एन इन्टरभल, यो इन्टरभललाई हामी के गर्दिन्छौं भने रिपिटेडली इन्टरमिडिएट भ्यालु थ्योरम को कन्सेप्ट युज गरेर बाइसेक्ट गर्दै जान्छौं, र जुन चाहिँ पार्टमा रुट पर्छ बाइसेक्ट गरिसकेपछि त्यो हाफलाई चाहिँ हामी लिन्छौं, बाकीलाई डिस्कार्ड गरिदिन्छौं। सो यसरी हाफ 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 गर्दै जबसम्म हामीले खोजेको एक्युरेसीको सल्युसन आउँदैन तबसम्म इन्टरमिडिएट भ्यालु थ्योरम को कन्सेप्टलाई रिपिट गर्दै सल्युसन बाइसेक्ट गर्दै सल्युसन निकाल्दै जान्छ। ओके, सो यहाँ के गर्छ भने फर इन्स्टेन्स हाम्रो कर्व यो ब्लू लाइन जुन छ यस्तो खालको थियो रे। ओके, सो इनिशियली कुनै ट्रायल एन्ड एरर टेक्निक युज गरेर फर्स्टमा you determine a and b. Once you have this interval a and b, now you bisect the interval. So bisection method भनेको it's a kind of divide and conquer algorithm. So a र b को midpoint c पत्ता लगाउने, which is a plus b by 2. Once you have this c value, now check the value of the function at c. So f of c कति आयो त हेर्नु। ओके, अब f of c in this case यहाँ पोजिटिभ आएको देखियो। अहिले त हामीसँग ग्राफ छ र क्लियरली भन्न सक्छौं, बट यु विल बी डुइङ इट न्यूमेरिकली। भनेपछि ए र बी यस्तो लिनु पर्यो जसले फंक्शन अफ ए पोजिटिभ दिएछ भने फंक्शन अफ बी नेगेटिभ हुनु पर्यो, और भाइस वर्सा। देन यु फाइन्ड सी, देन यु फाइन्ड एफसी। एफसी पोजिटिभ आयो भने यसले के भनिरहेछ त भने हामीलाई अघि पोजिटिभ दिएको पार्ट भनेको ए थियो, ए र सी को बीचमा सल्युसन पर्न पनि सक्छ नपर्न पनि सक्छ। मेबी यो कर्व यसरी सिधै नगइकन यसरी आएर यसो माथि पनि गएको हुन सक्छ, और यसरी तल आएर माथि गएर फेरि तल आएर फेरि माथि गएको पनि हुन सक्छ। 1 2 3 4 चारवटा रुट पनि हुन सक्छ बीच, बट यस्तो पनि हुन सक्छ। तर सी र बी को बीचमा सिन्स एफ अफ सी इज नेगेटिभ एन्ड एफ अफ बी इज एफ अफ सी इज पोजिटिभ एन्ड एफ अफ बी इज नेगेटिभ, पछि यो दुईटाको बीचमा त एउटा न एउटा सल्युसन त पक्का पर्छ, एउटा मात्रै पनि हुन सक्छ, और एउटा भन्दा बढी हुने भने यो फेरि तल आएर फेरि यसरी माथि गएर फेरि तल आएर पनि हुन सक्छ।
भनेपछि एउटा न एउटा सल्युसन त पक्का पर्छ। त्यही भएर के गर्छौ त भने जुन इन्टरभलमा सल्युसन पर्छ कि पर्दैन ग्यारेन्टी छैन, त्यसलाई चाहिँ हामी डिस्कार्ड गर्छौँ यो इन्टरभललाई। सो यु डिस्कार्ड दिस इन्टरभल। अबको नयाँ हाम्रो इन्टरभल भनेको यति हुने। यु जस्ट कन्सिडर दिस इन्टरभल भनेपछि यसलाई पुरै फालिदिन्छौँ हामी। अब क्यालकुलेसन गर्न सजिलो होस् भनेर हामी के गर्छौँ त भने नाउ दिस सी विल बी रिगार्डेड एज न्यू ए। अब के गर्ने हैन, नाउ यु रिपिट द सेम प्रोसेस। सो अघि इन्टरभल हाम्रो ठुलो थियो, अब हाफमा सीमित भयो। नाउ इफ यु रिपिट द सेम प्रोसेस अगेन एन्ड अगेन, यो इन्टरभल त सानो हुँदै जान्छ। र हामीले कुनै पनि इन्स्टेन्समा यो सल्युसनलाई चाहिँ एउटा कुनै सल्युसनलाई यो इन्टरभल भन्दा बाहिर पर्नै दिँदैनौँ भनेपछि गर्दा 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 अल्टिमेटली के हुन आउँछ भने हाम्रो ए र बी को भ्यालु सल्युसनको यसरी नजिक पर्न आउँछ। ए यता आयो भने बी यता आउला भनेपछि जबसम्म ए र बी हामीले यसरी काट्दै जाँदाखेरि यिनीहरू एकदमै क्लोज आउँदैन तबसम्म क्यालकुलेसन गर्दै गए पनि भयो। और समटाइम्स यु आर भेरी लकी, यो दुईटाको मिड पोइन्ट निकाल्दाखेरि ठ्याक्कै यहाँ काट्दिन्छ भनेको इफ सी पोइन्ट यहाँ हामीले निकाल्दाखेरि फङ्सनको भ्यालु यो केसमा कति आउँछ त, यहाँ छ भने पोजिटिभ आउँथ्यो, यहाँ थियो भने नेगेटिभ आउँथ्यो। तर ठ्याक्कै यो कर्वले जहाँनिर काटेछ त्यहाँनिर सी आइदियो भने फङ्सनको भ्यालु त त्यहाँनिर 0 हुन्छ। इन द्याट केस अल्सो यु क्यान स्टप। सो एफ अफ सी ठ्याक्कै 0 भयो भनेदेखि त ज्याकपट, लटरी नै पर्यो। So you get a jackpot. अथवा एफ अफ सी ठ्याक्कै यहाँ नपरिकन थोरै यताउता पर्यो भने के हुन्छ? ओके, बुद्ध लामा सी को भ्यालु ठ्याक्कै यहाँ पर्यो भने फङ्सनको भ्यालु 0 हुन्छ त्यो ठाउँमा। तर होइन, ठ्याक्कै यहाँनिर नपरिकन अलिकति यता पर्यो भने के हुन्छ होला? फङ्सनको भ्यालु कति आउँछ बुद्ध? थाहा भएन सर। फङ्सनको भ्यालु भने कति? यहाँदेखि यहाँसम्म मेजर गर्ने होइन? हजुर। ल भन कति आउँछ? प्लस आउँछ कि माइनस आउँछ? नेगेटिभ आउँछ होला। ठुलो भ्यालु आउँछ कि सानो भ्यालु आउँछ? यो भ्यालु यो भन्दा डेफिनेटली यो सानो हुँदैन हुन्छ। ओके, अथवा राइट साइडमा पर्यो भने सानो नेगेटिभ भ्यालु आउँछ, लेफ्ट साइडमा पर्यो भने नि बा सानो पोजिटिभ। यस, भनेपछि ओके क्यालकुलेसन गर्दै जाने क्रममा सी भ्यालु हामीले निकाल्दाखेरि यहाँ त ठुलो पोजिटिभ भ्यालु आइरहेछ हो, ठ्याक्कै यहाँ पर्यो भने 0 आउने भयो होइन र? हो सर। सो ठ्याक्कै यहाँ पर्यो भने त फङ्सनले भ्यालु 0 दिन्छ। तर थोरै यता अथवा थोरै उता पर्यो भने कि प्लस कि माइनस त आउँछ, तर धेरै सानो भ्यालु आउँछ, नेग्लिजिबल भ्यालु आउँछ। अब यसलाई मैले जुम इन गरेकोले अलि ठुलो जस्तो देखिया छ। सो यसलाई एकदमै जुम आउट गरेर हेर्दा त यो भ्यालु भने धेरै सानो हुन्छ। त्यसपछि आइदर ए र बी को डिफरेन्स एकदमै सानो भयो भने अथवा एफसी को भ्यालु नियरली 0 भयो भने पनि हामी स्टप गर्न सक्छौँ। इन द्याट केस इफ एफ अफ सी बिकम्स 0, सी इज योर एक्ज्याक्ट आन्सर। इफ एफ अफ सी इज नेग्लिजिबली 0 भनेको नियरली 0, इन द्याट केस सी इज योर अप्रोक्सिमेट आन्सर। ओके, बुद्ध माइक अफ गर। सो अब हामीले यो बाइसेक्सन मेथडको प्रोसेस अगाडि बढाउनु भने कस्तो हुँदै जान्छ त मैले सानो स्लाइडमा स्टेप बाई स्टेप देखाउँदै गएको छु। हेरौँ, ए यो थियो, बी यो थियो, सी यो आयो। एफसी को भ्यालु हेर्दाखेरि पोजिटिभ आएको कारणले अघि पोजिटिभ दिएको पार्ट र यो पोजिटिभ दिएको पार्टको बिचमा सल्युसन पर्ने चान्सेस कम छ। तर यो केसमा त सल्युसन पक्का पर्छ। त्यही भएकोले हामी के गर्छौँ भने अब ए लाई चाहिँ यता सारिदिन्छौँ। सो सी बिकम्स योर न्यू ए। अबको इन्टरभल यति लिएर अगाडि बढ्नु पर्यो। ओके, हेरौँ। सो दिस विल बिकम योर न्यू ए। यसलाई डिसरिगार्ड गरिदिने। अब फेरि मिड भ्यालु निकाल्ने। ओके, ए र बी को मिड भ्यालु भनेको यतातिर पर्ला। सो सी विच इज द मिड पोइन्ट अफ ए एन्ड बी, न्यू ए एन्ड बी, सी आयो। फेरि एफ अफ सी हेरेँ मैले, पोजिटिभ आयो। अझै पनि यो ए र सी को बिचमा त आन्सर छैन। फेरि पनि के गर्छौँ भने यो ए पोइन्टलाई फेरि पनि यहाँ मुभ गरिदिन्छ। सो दिस बिकम्स योर न्यू ए। यसलाई डिसरिगार्ड गर्नु पर्यो। अब के गर्ने त फेरि पनि ओके ए र बी को नयाँ ए र बी को बिचमा हामीले लियौँ, सी पोइन्ट आयो, बट दिस टाइम इट इज नेगेटिभ। ओके, विवेक श्रेष्ठ।
यस सर ओके अब के गर्नु पर्ला त कुन चाहिँ पार्टलाई राख्ने कुन चाहिँ पार्टलाई फाल्ने अब त्यो धेरै नेगेटिभ ठुलो नेगेटिभलाई हटाएर सीमा न्यू नेगेटिभ यस त्यो एक्ज्याक्ट सार्ने होला सर भनेपछि यो सी देखि बी को पार्टमा सल्युसन पर्दैन त्यही भएर के गर्नु पर्यो त भने अब यो बी लाई चाहिँ यता सार्नु पर्यो किनभने सल्युसन त यहाँ पर्दैन यहाँ पर्छ भनेपछि अबको हाम्रो नयाँ इन्टरभल भनेको के भयो त भने यो मैले अहिले ग्रीन वाला जुन एरिया छ यो चाहिँ मेरो नयाँ इन्टरभल भयो ओके सो पछि के भयो त दिस विल बिकम योर न्यू बी है दिस विल बिकम योर न्यू बी यस्तो भयो अब मैले फेरि सी निकालेँ हेरौँ त लगभग सी पोइन्टले झन्डै झन्डै सल्युसनतिर काटिसक्यो अब होइन पुग्यो लगभग अप्रोक्सिमेट सल्युसन आयो भने चित्त बुझाउने हो भने सीलाई नै आन्सरको रूपमा लिए भयो होइन भने यु हेभ टु प्रोसिड अगेन अब फेरि प्रोसिड गर्दा यसको पनि फेरि मिड भ्याल्यु आउँछ है सानो गर्दा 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 ए र बी त तासिन आउँछ त्यो केसमा पनि स्टप गर्दा भयो अर एफसी को भ्यालु चेक गर्ने झन्डै झन्डै 0 आयो भने पनि स्टप गर्दा भयो भनेपछि हामीले के गरिरहेछौँ त भने स्टेप बाइ स्टेप हेरौँ फर्स्टमा वी डिटरमाइन द इनिशियल इन्टरभल एबी विच कन्टेन्स अ रुट भनेको एफ अफ ए र एफ अफ बी अपोजिट साइनको आउने गरिकन र यो दुईटा पोइन्टको बिचमा फंक्सन कन्टिन्युअस हुने गरिकन एउटा इन्टरभल लियौँ त्यसपछि त्यो इन्टरभललाई बाइसेक्ट गर्यो वी फाउन्ड आउट द मिड भ्यालु द्याट इज सी इक्वल्स टु ए प्लस बी बाई 2 त्यसपछि एफ अफ सी को भ्यालु हेर्यौँ एफ अफ सी र एफ अफ ए चाहिँ सेम साइनको भयो भने सी देखि बी को इन्टरभललाई हामीले नयाँ इन्टरभल मान्यौँ भनेको अब सी लाई नै नयाँ ए मान्यौँ होइन भने उल्टो काम गर्यो भनेको यो पोइन्ट चाहिँ यता यो कर्व सरी यसको यता नपरिकन यो पोइन्ट यतातिर पर्दै भए बी लाई मुभ गर्थ्यौँ त्यसपछि अब त्यही स्टेपलाई हामी रिपिट गरे गर्छौँ भनेपछि यहाँनिर कुरा के भइरहेछ त भने यो गर त्यसपछि यो गर यो छ भने यो गर होइन भने यो गर अनि यो अघिको स्टेप्सहरु स्टेप नम्बर 2 र 3 रिपिट गरे गर्ने हाफ पनि गर्दै जाऊ अनि एउटालाई फाल्दै जाऊ भने हैन यो अब यो प्रोसेसलाई कति बेलासम्म रिपिट गर्ने त अब नेक्स्ट स्लाइडमा हामीले हेर्न खोजेको यो प्रोसेस कति बेलासम्म रिपिट गर्ने सपोज हाम्रो प्रब्लमले के डिमान्ड गर्यो नि ओके फलानो खालको ननलिनियर इक्वेसनको सल्युसन निकाल्दियौ एन्ड योर सल्युसन शुड बी करेक्ट अप टु 3 डेसिमल प्लेसेस अथवा 4 डेसिमल प्लेसेस भन्या छ भने अब राहत भयो हामीलाई सो फर एन एक्युरेसी अफ 3 डेसिमल प्लेसेस हाम्रो लागि टलरेबल एरर भनेको 0.0005 सो फंक्सनको अथवा ए र बी को डिफरेन्स चाहिँ 0.0005 भन्दा घट्यो भने पुग्यो सो अब हामीले स्टप गर्ने क्राइटेरिया दे क्यान बी डिफरेन्ट सो stopping criteria it can be this absolute error or this relative error or this absolute error so absolute error हामीले लियौं भने चाहिँ जनरली हामी के गर्छौं भने जुन इन्टरभलको साइज छ a र b को डिफरेन्स भनेको इन्टरभलको साइज भयो त्यसको भ्यालु चाहिँ गिवन टलरेबल एरर भन्दा घट्यो भने भयो भनेको a र b दुईटैको भ्यालु चाहिँ होल नम्बर सहित तीनटा डेसिमल सम्म पनि सेम आइरह्यो र फोर्थ डेसिमल पनि तिनीहरुको डिफरेन्स 5 भन्दा सानो भयो यिनीहरुको भ्यालु त एकदमै सिमिलर आइसक्यो इन दैट केस आल्सो यु क्यान स्टप व्हिच इज कॉल्ड एज एब्सोल्युट एरर और रिलेटिभ एरर हेर्ने हो भने b र a को डिफरेन्स डिवाइडेड बाइ है यो लिनु भयो भने चाहिँ एब्सोल्युट एरर भयो यो एररलाई रिलेटिभ सेन्समा लाने हो भने देखि दुईटा मध्ये एउटा भ्यालुले डिवाइड गर्दियो भने दैट विल बिकम योर रिलेटिभ एरर आइदर a और b और समटाइम्स यु क्यान इभन युज c so यो कुनै मध्ये एउटा कन्डिसन लिएर okay if it is less than 0.005 then in that case also you can stop or you can even check the value of function so c भन्ने भ्यालु जुन आइरा छ त्यसलाई फंक्सनमा राखेर हेर्दाखेरि 0 आउनु पर्ने थियो to get the exact answer तर 0 नआइकन nearly 0 आयो हैन so nearly 0 आयो भने पनि you can ओके भनेपछि स्टपिङ क्राइटेरिया यो युज गरे पनि भयो यो युज गरे पनि भयो यो युज गरे पनि भयो डिपेन्डिङ अपन योर प्रब्लम यु विल डिसाइड कुन चाहिँ युज गर्ने बट जनरली सबैभन्दा युज गर्न सजिलो चाहिँ यो सो इन आवर नेक्स्ट एक्जाम्पल वी विल बी युजिङ दिस फंक्शनल भ्यालु जबसम्म फंक्शनको भ्यालु 0 अथवा नियरली 0 आउँदैन तबसम्म हामी रिपिट गरे गर्छौं ओके सो यहाँनिर एउटा अर्को चीज छ
सो बाइसेक्सन मेथड हामीले अप्लाई गर्यो भने नम्बर अफ स्टेप्स कति लाग्छ त भनेर यो क्याल्कुलेसन छ, यो चाहिँ हामी एकछिनमा डिल गर्छौँ है। सो लेट्स फर्स्ट गो इन्टु एन एक्जाम्पल। ओके, अघि मैले देखाएकै यहाँ प्रब्लम छ, एक्स साइन एक्स प्लस कस एक्स इक्वल्स टु 0। ग्राफमा देखाएको थियौँ, सिन्स वाइ इक्वल टु एक्स लिएर हामीले ग्राफमा प्लट गऱ्यौँ भने, यो एक्स मात्रै लिएर ग्राफमा प्लट गऱ्यौँ भने वाइ इक्वल टु एक्स बन्छ, 45 डिग्रीको लाइन बन्छ, द्याट विल बी कन्टिन्युअस इन एनी इन्टरभल। एन्ड यु अलरेडी नो साइन एक्स मात्रै तपाईँले ग्राफमा प्लट गर्नुभयो भने जुनसुकै इन्टरभलमा पनि कन्टिन्युअस हुन्छ, कस एक्स मात्रै लिनुभयो भने जुनसुकै इन्टरभलमा कन्टिन्युअस हुन्छ। एन्ड यु आर अलरेडी अवेयर दुईटा कन्टिन्युअस फङ्सनलाई मल्टिप्लाई गर्यो भने रिजल्ट कन्टिन्युअस आउँछ, र कन्टिन्युअस प्लस कन्टिन्युअस गर्यो भने पनि कन्टिन्युअस हुन्छ, डिभाइड गर्दाखेरि मात्र डिसकन्टिन्युअस हुन जान्छ हैन। ओके, सो यो जुन एक्स साइन एक्स प्लस कस एक्स छ यो फङ्सन, यसलाई हामीले एक्स वाइ ग्राफमा प्लट गऱ्यौँ भने के एक्स साइन एक्स प्लस कस एक्स कहाँ गयो रहेछ, एक्स इन्टु साइन एक्स प्लस cos x. If you plot this in xy graph, okay, so it will look like this. Okay, it has infinite number of solutions as given by sine or cos. So एउटा solution यहाँनिर रहेछ 2.798, अर्को 6 point something रहेछ, अर्को 9 point something रहेछ, and so on. So यसो हेर्दाखेरि यो y एक्सिसमा सिमेट्रिक रहेछ भनेपछि प्लसमा जे सल्युसन छ नेगेटिभतिर पनि त्यही सल्युसन आउँछ, यो सिमेट्रिक भएको कारण है। ओके, सो अब यो आइडिया त हामीलाई ग्राफमा प्लट नगरिकन थाहा हुँदैन, क्याल्कुलेसन गर्दा त यु नेभर ह्याभ दिस काइन्ड अफ ग्राफ। नाउ हाउ डु यु क्याल्कुलेट दिज रुट्स? अब बाइसेक्सन मेथड अप्लाई गर्यो भने हामीले एट अ टाइम एउटा मात्र रुट निकाल्न सक्छौँ है। सो 2.798 मा पनि फङ्सनको भ्यालु 0 रहेछ, 6.121 मा पनि फङ्सनको भ्यालु 0 रहेछ, त्यस्तै 9.318 एन्ड सो अन। यी मध्ये एट अ टाइम हामीले बाइसेक्सन मेथड अप्लाई गर्दाखेरि यु क्यान फाइन्ड वान अफ दिज रुट्स। Okay, so let's try to find it out. So अब सल्युसन सर्च गर्नको लागि हामी के गर्न सक्छौँ भने फर्स्टमा हामी अलिकति ट्रायल एन्ड एरर अप्रोचबाट सल्युसनले कहाँ चाहिँ साइन चेन्ज गर्छ त पहिला पत्ता लगाउँ है। सो टेकिङ एक्स इक्वल्स टु 0 1, अब युनिट इन्टरभलमा मैले 0 1 2 लिँदै गएँ, और यो ट्रिगोनोमेट्रिक फङ्सन भएकोले गर्दाखेरि पाईको मल्टिपलमा भ्यालु लिँदै गए पनि हुन्छ, और π/2 और π/4 जतिमा लिए पनि हुन्छ। एन्ड किप इन माइन्ड कुनै पनि बेला तपाईहरुसँग यसरी ट्रिगोनोमेट्रिक फङ्सन भएको इक्वेजनहरु आयो भने भ्यालु चाहिँ एंगलको भ्यालु चाहिँ रेडियनमा राख्नुपर्छ, बिकज रेडियन इज रिगार्डेड एज अ युनिटलेस भ्यालु है। सो यो क्याल्कुलेसनहरु गर्दाखेरि माइन्ड गर्नुस्, योर क्याल्कुलेटर शुड बी इन रेडियन मोड, नट इन डिग्री। ओके, सो एक्स को भ्यालु 0 1 2 3 4 गर्दै गएको छु र फङ्सनको भ्यालु यहाँ क्याल्कुलेट गर्दै गएको छ। 0 मा 1 आयो, 1 मा प्लस आयो, 2 मा पोजिटिभ आयो, 3 मा गएर बल्ल नेगेटिभ आयो, 4 मा नेगेटिभ, 5 मा नेगेटिभ, 6 मा नेगेटिभ, 7 मा पोजिटिभ है। सो अहिलेको ग्राफ पनि हेर्ने हो भने ओके 0 मा पोजिटिभ, 1 मा पोजिटिभ, 2 मा पोजिटिभ, 3 मा नेगेटिभ भनेपछि 2 र 3 को बीचमा एउटा सल्युसन पर्ने भयो है, एन्ड सो अन। ओके, हो भनेपछि अब त्यसरी नै 6 मा नेगेटिभ, 7 मा पोजिटिभ आइरहेछ। भनेपछि व्हाट डज दिस से is in this particular function, while starting from 0 to 7, you can say that there are two roots between these intervals. एउटा 2 र 3 को बीचमा छ, अर्को 6 र 7 को बीचमा छ। सो 2 र 3 को बीचमा एउटा यस्तो x को भ्यालु छ जहाँ फंक्सनले कति लिन्छ त भ्यालु 0 लिन्छ, and that is the root हैन। त्यस्तै 6 र 7 को बीचमा पनि एउटा x को यस्तो भ्यालु छ जहाँ फंक्सनले भ्यालु 0 लिन्छ, and you are trying to find that value of x which makes the function 0 either here or here। अब यो टेबललाई अझ फर्दर तपाईले एक्सटेन्ड गर्ने हो भने सो 7 8 9 10 गर्दै जाने हो भने मेबी 9 र 10 को बीचमा फेरि साइन चेन्ज होला, एन्ड सो अन। त्यस्तै यो 0 1 2 3 4 नलिकन व्हाट इफ यु टेक 0 -1 -2 एन्ड सो अन। नेगेटिभ एक्स एक्सिसमा हेर्दै जानु भयो भने पनि यसरी साइन चेन्ज हुने थुप्रै ठाउँ भेटिएला। ती मध्ये let's say assume that you want to find the solution between these two values 2 and 3. Now let's proceed with bisection method. Since f of 2 is positive and f of 3 is negative, positive negative, and the function is continuous in any interval, again भन्यौ हामीले यो फंक्सन हेर्न साथै थाहा छ हामीलाई this will look continuous in any interval, so there should be at least one real root between x equals to 2 and x equals to 3, at least one भनेको छु है।
कहिलेकाहीँ अब बिचमा 3टा 5वटा जतिवटा पनि हुन सक्छ Okay, now let's proceed with bisection method. So thus let the initial interval be a equals to 2 and b equals to 3. अब क्याल्कुलेसनहरु हामीले थुप्रै स्टेपमा गर्नुपर्ने हुन्छ त्यही भएकोले गर्दाखेरि स्पेस वेस्टेज नहोस् प्लस सबै क्याल्कुलेसन एट अ ग्लान्स छर्लङ्ग देखोस् भन्ने हिसाबले हामीले के गर्न खोज्यौं भने सबै क्याल्कुलेसनलाई ट्याबुलेटेड फर्ममा राख्न खोज्यौं है सो एट स्टेप नम्बर 1 यो चाहिँ स्टेप नम्बर अथवा इटरेसन नम्बर है a was 2 and b was 3. Now I find the mid value of a and b, which is 2.5, and at x equal to 2.5 or at the value of c equals to 2.5, यो भ्यालुलाई मैले फंक्सनमा राख्दै भने पोजिटिभ आउँदो रहेछ ओके अघि कसले पोजिटिभ दिइराथ्यो त 2 ले अहिले कसले नेगेटिभ दिइराथ्यो 3 ले सो यो कन्फ्युजन नहोस् भनेर हामीले के गर्यौं त भने यो जुन प्लस र माइनस छ यो चाहिँ कहाँबाट आको भने यहाँबाट सो 2 ले पोजिटिभ दिइराथ्यो 3 ले चाहिँ नेगेटिभ दिइराथ्यो त्यही भएर हामीले क्याल्कुलेसन गर्दाखेरि कन्फ्युजन नहोस् भनेर ए मा हामीले प्लस साइन युज गर्यौं बी मा माइनस साइन युज गर्यौं यो भनेको ए र बी आफैमा प्लस माइनस होइन कि यसले दिने फंक्सनको भ्यालु चाहिँ प्लस माइनस छ है ओके सो नाउ ए ले एफ अफ ए चाहिँ पोजिटिभ थियो एफ अफ बी चाहिँ नेगेटिभ थियो अब एफ अफ सी पोजिटिभ आयो भनेपछि क्यान समवन टेल मी व्हाट विल बी आवर न्यू इन्टरभल नाउ बाइसेक्सन मेथडको कन्सेप्ट युज गर्ने हो भने अबको हाम्रो न्यू इन्टरभल कति देखि कति हुनु पर्छ त यस एनीवन ओके सो 2.5 देखि 3 यस एक्ज्याक्टली सो अबको हाम्रो न्यू इन्टरभल भनेको 2.5 देखि 3 हुनु पर्यो सो अब यो क्याल्कुलेसन टेबलमा क्याल्कुलेसन गर्दाखेरि चाहिँ सजिलो के छ त भने यो प्लस आयो भने अघिको प्लस वालालाई हटाइदिने यो माइनस आयो भने अघिको माइनस वालालाई हटाइदिने सो आवर न्यू इन्टरभल इज 2.5 to 3 and our mid value is 2.75 यो 2.75 यो फंक्सनमा राखेर हेरे कीप इन माइन्ड यो भ्यालु रेडियनमा राख्नुपर्छ है मैले फेरि रिपिट गरे सो 2.75 फंक्सनमा राखेर हेर्दा फेरि पनि पोजिटिभ आयो त्यसै अबको न्यू इन्टरभल फेरि एकचोटी भनिदिनुस् त अबको न्यू इन्टरभल कति हुन्छ 2.753 यस 2.75 देखि 3 सम्म हुने भयो ओके 2.75 देखि 3 सम्म मिड भ्यालु यति आयो अब चाहिँ 2.875 फंक्सनमा राख्दाखेरि नेगेटिभ पो आइदियो ओके समवन एल्स गणेश अबको नयाँ इन्टरभल कति होला गणेश कण्डेल ओके भावना घिमिरे 2.75 देखि 2.875 yes good exactly so since this is negative अघि बी ले नेगेटिभ दिइराथ्यो नेगेटिभ दिने र अर्को नेगेटिभ दिने पार्ट त काम लाग्दैन त्यही भएर अघि नेगेटिभ दिइराको पार्टलाई रिप्लेस गरेर 2.75 देखि 2.875 लिनु पर्यो ओके अब हिसाब गर्दै जाँदाखेरि कहिलेकाहीँ स्पेशल एक्जामहरुमा चाहिँ अलिकति तपाईहरुलाई प्रेसर हुन्छ हैन हिसाब भ्यालुहरु सार्दाखेरि चाहिँ प्रब्लम के हुन्छ भने सार्नु पर्ने यहाँको भ्यालु यता बाइ मिस्टेक यो सार दिइरान्छ जस्तोसुकै जाने पनि इभन मैले पनि एकदम प्रेसरमा 5 मिनेटमा यो हिसाब सकाउनु पर्यो नि यो भ्यालु नसारिकन यो भ्यालु सार दिइरान्छ है सो त्यस्तो कन्फ्युजन नहोस् भनेर म चाहिँ तपाईलाई के रेकमेन्ड गर्छु भने एफसी को भ्यालु नसार्नुस् तपाईलाई मैले आइडियाको लागि मात्र यहाँ राख्नेको यहाँ चाहिँ प्लस र माइनस मात्र भन्नुस् प्लस प्लस दिस इज माइनस यो प्लस आयो भने प्लस वाला कोलममा हामी के गर्छौं त सी को भ्यालु लगिदिन्छौं माइनस आयो भने माइनस वाला कोलमलाई रिप्लेस गरेर सी को भ्यालु राख्दिन्छ द्याट्स इट सो एउटा रुल अफ थम्ब जस्तो भने यसलाई फलो गर्नुभयो भने योर बाइसेक्सन मेथड विल बी भेरी सिम्पल टु इम्प्लिमेन्ट ओके सो नेगेटिभ आयो भनेपछि फेरि पनि नेगेटिभ वाला पार्टलाई हटाएर यो राख्नु पर्यो सो 2.75 देखि 2.8125 इज योर न्यू इन्टरभल रफली यो 5 स्टेप मात्र गर्दाखेरि पनि के आइडिया आयो भने योर आन्सर इज समवेयर अराउन्ड 2.8 भन्ने त आइडिया भइसकेछ हेर्नुस् 2.75 देखि 2.8 को बीचमा रहेछ भनेपछि लगभग 2.767778 अथवा 79 अथवा 2.8 कति होला है यत अलि हाई एक्युरेसीको आन्सर निकाल्नु पर्ने भएकोले गर्दाखेरि हामीलाई 3 डेसिमल प्लेसको एक्युरेसी चाहिएकोले विल प्रोसिड फर्दर सो ओके पोजिटिभ आयो भनेपछि अब पोजिटिभ वाला पार्ट फाल्नु पर्यो सो 2.7183 पोजिटिभ वाला पार्ट फालेर यो भ्यालु यहाँ आयो 2.8125 अघिकै भ्यालु छ नयाँ मिड भ्यालु आयो ओके 0. यो भ्यालु फंक्सनमा राख्दाखेरि 0.0039 भनेको 0.004 जति आयो इफ यु रिक्वायर योर सल्युसन करेक्ट
only up to 2 decimals. यो भनेको 0.005 भन्दा त सानो भइसक्यो. राउन्ड अफ गर्ने हो भने दिस विल रिमेन 0.00. 2 डेसिमलमा राउन्ड अफ गर्ने भने त यसको सिग्निफिकेन्स छैन. So you can conclude that your solution is 2.796 भनिसकेपछि 2.8 जति चाहिँ is your approximate solution. अथवा 2.80 तपाईहरुको approximate solution मा. Correct to 2 decimal. But question ले 3 decimal भनेछ. So let's proceed further. Okay, अब हिसाब गर्दाखेरि accuracy अलिकति बिग्रियो. But ultimately it should be improved. So अब यसरी गर्दै जाँदाखेरि now step number 9, 10, okay, 11. यसरी नै प्लस र माइनस हेरेर एउटा पार्टलाई फाल्दै गएपछि अल्टिमेटली 2.7979 2.7989 मिड भ्यालु 2.7984 आइरा रहेछ. ओके, इफ यु पुट दिस भ्यालु इन फंक्सन दिस इज गोइङ टु बी नेगेटिभ 0.00004. हामीले खोजेको 3 डेसिमल प्लेस भन्दा पनि अझ राम्रो एक्युरेसीको आन्सर आइसकेको छ एट 11th स्टेप. सो यु क्यान कन्क्लुड दैट सिन्स f of c, that is f of 2.7984 is less than tolerable error of 3 decimal places, that is 0.0005, you conclude that this is the root 2.798. Sorry, I hope this is clear. अब यही प्रोसेस 6 र 7 राखेर हेर्दाखेरि 6 मा चाहिँ नेगेटिभ आइरा हुन्छ, 7 मा चाहिँ पोजिटिभ आइरा छ. त्यो अनुसार क्याल्कुलेसन गर्दै जानु भयो भने you will find another root between 6 and 7. Okay, so अब यति बुझ्नु भयो भने the calculation is very simple. तर कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भने धेरै जस्तो स्पेशली तपाईले अलि प्रेसरमा एक्जाममा यो हिसाब गर्नु पर्यो भनेदेखि चाहिँ यो भ्यालुले गरेर कन्फ्युजन हुन सक्छ. सो यो भ्यालु चाहिँ कति बेला टिप्ने भने जब आन्सर आउने बेला भयो, लास्ट स्टेपमा चाहिँ यो भ्यालु टिप्ने. तर सुरुदेखि नै त्यो भ्यालु टिप्नु भयो भने धेरै कन्फ्युजन हुन्छ है. त्यही भएर म तपाईलाई के रेकमेन्ड गर्छु, यहाँ प्लस यहाँ चाहिँ माइनस मात्र लेख्दै आउने, लास्टमा मात्र यो लेख्नु, किनभने आन्सर आयो कि आएन भनेर थाहा पाउनलाई यु शुड चेक दिस भ्यालु. ओके, सो अब तपाईले मैले यो लास्ट स्लाइडमा केही क्वेशन्सहरु दिएको छु है, एज एन एक्सरसाइज ती क्वेशन्सहरु गर्नुस्. एउटा चाहिँ यही प्रब्लमको 6 र 7 को बीचको आन्सर निकाल भनेको छ, अनि अर्को चाहिँ नेगेटिभ तिरको निकाल भनेको छ. भनेपछि नेगेटिभ तिरको निकाल्नलाई के गर्नु पर्यो, यो 0 1 2 3 4 गरे जस्तै 0 -1 -2 -3 गर्दै जानु पर्यो, अनि कहाँनिर साइन चेन्ज हुन्छ त्यो दुईटा भ्यालुलाई लिएर हिसाब गर्नु पर्यो है. अघि मैले जुन ग्राफमा देखाएको थिएँ त्यो जुन तपाईलाई यो कर्व सिमेट्रिक छ भनेर देखाएको थिएँ, यु नेभर नो, अहिले ग्राफ हेरेर मात्र सिमेट्रिक छ भनेर थाहा भयो. त्यही भएर आन्सर चाहिँ पोजिटिभ तिर जति आउँछ नेगेटिभ तिर त्यसको माइनस भ्यालुमा पनि आउँछ सिमेट्रिक भएको कारण, बट यु नेभर नो इट. त्यही भएर हिसाब गरेरै देखाउनु पर्यो है. ओके, सो नाउ आफ्टर दिस यो जुन बाइसेक्सन मेथड अप्लाई गर्दाखेरि अब एउटा क्वेशन के छ भने इनिशियल इन्टरभल हाम्रो साइज कति छ त भने 2 देखि 3 सम्मको इन्टरभलको साइज भनेको द साइज अफ द इन्टरभल इज 1. सर्टेन साइजको इन्टरभलबाट हामीले स्टार्ट गरेर सर्टेन डेसिमलको एक्युरेसी खोजिया छौं भने अहिलेको केसमा त हामीले के गरिरहेका छौं, फंक्सनको भ्यालु हेरिरहेका छौं. व्हाट इफ यु चेक द डिफरेन्स बिट्विन ए एन्ड बी. सो ए र बी को डिफरेन्स हेर्नु भयो भने 2.7979 2.7989. So the difference between these two is 0.001. अब यो डिफरेन्स पनि 0.0005 भन्दा नगटेसम्म क्याल्कुलेसन गर्ने भने डेफिनेटली यु हैव टु डु सम मोर क्याल्कुलेसन. अब एरर चाहिँ यताबाट एफसी को भ्यालु नहेरिकन ए र बी को डिफरेन्स हेर्यौं भने व्हाट विल बी द नम्बर अफ स्टेप्स रिक्वायर्ड. एफ अफ सी को भ्यालुमा हामी हेर्न सक्दैनौं कति स्टेप्स चाहिन्छ भने. रिजन के छ भने लकीली मोस्ट अफ द टाइम एफ अफ सी को भ्यालु चाहिँ छिटो यो 0 तिर नजिक गइदिन्छ यो भन्दा. तर सपोज यु चेक द भ्यालु अफ डिफरेन्स बिट्विन ए एन्ड बी टु स्टप योर बाइसेक्सन मेथड. इन दैट केस नम्बर अफ इटरेशन्स कति लाग्छ भनेर क्याल्कुलेसन गर्नु पर्यो भने कसरी गर्ने. यो एक्जाम्पलमा हेर्नु भयो भने एट एभ्री स्टेप यु क्यान सी दैट द एरर इज बीइङ हाफ्ड. सो यो स्टेपमा एरर हाम्रो इन्टरभलको साइज भनेको 1 छ. अर्को स्टेपमा हेर्नु भयो भने इन्टरभलको साइज 0.5 छ. त्यसपछिको स्टेपमा इन्टरभलको साइज 0.25 छ एन्ड सो अन. सो एट एभ्री स्टेप द इन्टरभल इज बीइङ हाफ्ड. र तपाईहरुले यो इन्टरभलको साइजलाई नै एररको रूपमा भिजुअलाइज गर्नुभयो भने
कति स्टेप फलो गरिसकेपछि यो इन्टरभलको साइज अथवा एरर यो भन्दा घट्छ त लेट्स ट्राई टु क्याल्कुलेट दैट ओके सो त्यो चीज चाहिँ अब मेरो प्रिभियस स्लाइडमा छ लेट्स गो टु दिस वन ओके सो व्हाट विल बी द नम्बर अफ इटरेशन्स रिक्वायर्ड व्हेन यु टेक द डिफरेन्स बिट्विन द इन्टरभल or the size of the interval as error. So suppose हाम्रो error tolerance चाहिँ E छ I को केसमा 0.0005 ल्या जस्तै and the size of the interval is B minus A. So A देखि B को interval को size हामीले calculate गर्नु पर्यो भने B minus A लिनु पर्यो. So regarding the size of interval AB as error, first step मा at the very first step हाम्रो error कति भयो त B minus A. Assuming that B is larger than A, sometimes this may be swapped. त्यही भएर हामीले के गर्यौं भने absolute value लियौं. Okay, at the very first step your error is this much. त्यसपछिको स्टेपमा एरर त हाफ हुन्छ डिवाइड बाइ 2. फेरि त्यसपछिको स्टेपमा अझ डिवाइड बाइ 2 हुन्छ. त्यसपछिको स्टेपमा अझ डिवाइड बाइ 2 हुन्छ and so on. भनेपछि your interval size will be halved or your error will be halved. त्यही भएकोले गर्दाखेरि okay, if you regard the size of the interval AB, which is B minus A as error, okay, initial error B जुन हामीले लिन्छौं हैन so first step मा B minus A by 2, second step मा B minus A by 2 by 2 भनेको B minus A by 2 square हुन्छ and so on. भनेपछि nth iteration पछि हाम्रो error को size अथवा interval को size भनेको B minus A by 2 को power n हुन्छ. र हिसाब गर्दै जाँदाखेरि के हुनु पर्ने त भने n is the number of iterations required. B minus A by twice n जुन छ n iteration गरिसकेपछिको जुन error अथवा interval को size छ that should be less than or equals to E. Sorry. If you keep it in other ways, यो 2n लाई मैले माथि ल्याए E लाई तले ल्याए भने 2 को power n गर्दा B minus A by E or tolerable error. So from this relation can you find n equals to what? अब equals to भनेर नआए पनि greater than or less than को टर्म्स मा आउनु पर्यो. So can you find n from this relation? Okay. Someone? Vivek? Okay, Navin la भन्नुमा. Yes, अहिले भर्खर कसले बोल्यो? मैले सर. Yes, अब n कसरी निकाल्ने भयो? यो त पावर मा छ. पावर मा भन्नाले कसरी? मलाई यो रिलेसनबाट n निकाल्नु पर्यो के? लग लगाएर सर. Yes, log लगायो भने के हुन्छ? Log त एकदमै पावरफुल छ नि हैन? So यसलाई log लगाइदियो भने this will come in product form हैन? So taking log of both sides, log 2 को power n is greater than or equals to log of B minus A by E. This यसलाई अझ सिम्प्लिफाई गर्यो भने n log 2 is greater than or equals to log B minus A minus log E भयो हैन? Therefore n is going to be greater than or equals to log of B minus A minus log E divided by log 2. Yes, अब यसलाई log base 2 लियो भने अझ सजिलो भयो हैन? So if you take log of base 2 यो काटिन्छ यति मात्र बाँकी हुन्छ. तर मैले बेस कुनै पनि नलिएको रिजन के छ भने कतिपय क्याल्कुलेटरहरुमा log base 2 क्याल्कुलेट गर्न मिल्दैन. त्यही भएर अब तपाईसँग जुन बेसको log छ त्यही अनुसार लिए भइहाल्यो. And this will be a constant value. So this will give you the number of steps required. भनेपछि ओके अब 3 डेसिमल प्लेस सम्मको एक्युरेसी तर हामीले अहिले फंक्शनको भ्यालु चेक गरेका थियौ. फंक्शनको भ्यालु चेक नगरिकन व्हाट इफ you check the difference between the interval. So actually calculate गरेर हेरौं पछि ओके. So अघि हाम्रो A को भ्यालु 2 थियो, B को भ्यालु 3 थियो. पछि log of difference between the interval is 1 हैन माइनस ओके log of अहिले चाहिँ मैले log भनेपछि यो क्याल्कुलेटरमा LOG लियो भने चाहिँ this is base 10 है. ओके सो log of हाम्रो एरर कति थियो त 0.0005 divided by okay log of 2. Okay, let's calculate. पछि n will be greater than or equals to roughly 11 भनेपछि यसले के भनिरहेछ त भने a र b को डिफरेन्स 0.0005 नआएसम्म क्याल्कुलेसन गर्ने हो भने you will require somewhat greater than 11 iterations. अहिले पनि 11 जति नै आयो तर अहिले चाहिँ फंक्शनको भ्यालु चेक गरेका थियौ हैन. सो एट लिस्ट यति इटरेसन चाहिँ चाहिँदो रहेछ भन्ने भन्यो. पछि बाइसेक्सन मेथडमा एउटा रमाइलो पार्ट के भयो त भने
ए र बी को डिफरेन्स सर्टेन टलरेबल एरर भन्दा कम नआएसम्म क्याल्कुलेट गर्नु छ भने सजिलैसित कति स्टेप गरेपछि क्याल्कुलेसन आन्सर आउँदो रहेछ भन्न सकिदो रहेछ है, डिटर्मिनिस्टिक रहेछ। ओके, सो एउटा पार्ट यो भयो। यो अब तपाईले सारी राख्नु पर्दैन अहिले, यो स्लाइड यो इटरेटिभ मेथडहरुमा अर्को एउटा कन्सेप्ट छ, इट इज कल्ड रेट अफ कन्भर्जेन्स। रेट अफ कन्भर्जेन्स भने चाहिँ के भने कुनै पनि यस्ता खालका इटरेटिभ टेक्निकहरु हामीले अप्लाई गर्दाखेरि चाहिँ कतिको छिटो सल्युसन आउँछ त, दैट इज गिवन बाइ रेट अफ कन्भर्जेन्स। हायर द रेट अफ कन्भर्जेन्स, फास्टर विल यु गेट द सल्युसन। नाउ अब रेट अफ कन्भर्जेन्सलाई कसरी क्वान्टिफाई गरिन्छ त हैन? बाइसेक्सन मेथडको केसमा इट इज भेरी सिम्पल। सपोज हामीले ए र बी को जुन डिफरेन्स छ त्यसलाई नै एररको रूपमा भिजुअलाइज गर्यो भने अघि भने जस्तै एट द भेरी इनिशियल स्टेप एरर सपोज इट इज रिटन एज एप्सिलन नट, अथवा एरर एट फर्स्ट स्टेप इज गिवन बाय ई नट व्हिच इज इक्वल टु बी माइनस ए। यु सी एट एभ्री स्टेप दिस एरर विल बी हाफ्ड। त्यो भएकोले गर्दा अब सेकेन्ड स्टेपमा गएर हाम्रो एरर कति हुने भयो त हैन? ओके, सो फर्स्ट स्टेपमा अथवा सेकेन्ड इटरेसन फर्स्ट इटरेसनमा गएर द एरर विल बी ई नट बाई 2 बी माइनस ए बाई 2 हुने भयो। त्यस्तै अर्को स्टेपमा गएर ई2 इक्वल्स टु बी माइनस ए बाई 2 लाई फेरि हामी हाफ गर्छौँ, बी माइनस ए बाई 2 स्क्वायर हुन जान्छ व्हिच इज ई1 बाई 2। इन जनरल बाइसेक्सन मेथडमा जुन इन्टरभल छ त्यसलाई नै हामीले एररको रूपमा भिजुअलाइज गर्यौं भने एट एभ्री स्टेप एरर इज बिङ हाफ्ड। सो इन जनरल एरर एट n+1 step can be expressed as error at n step divided by 2। अब रेट अफ कन्भर्जेन्स कति हुन्छ भनेर क्वान्टिफाई गर्नु पर्यो भने हामी जहिले पनि के गर्छौं भने n+1 स्टेपको एरर र n स्टेपको एररको बीचमा कस्तो इक्वेसन अथवा रिलेसनशिप बन्छ त, that will give you the rate of convergence। okay, in this case if you visualize this as y and this as x भनेपछि y equals to 0.5x जस्तो भइराछ भनेपछि अब हाम्रो इक्वेसन कस्तो भन्यो त, कति डिग्रीको इक्वेसन भन्यो त, this gives you a linear equation। so since there is linear equation or linear relationship between en and en+1, so the rate of convergence of bisection method is said to be linear in nature, and higher the degree of rate of convergence, faster will be your convergence। for example, suppose यो en को भ्यालु जहिले पनि 1 भन्दा सानो हुने हो भने जति जति हाफ गर्दै गयो डेफिनेटली झन्झन सानो हुँदै जान्छ एरर। तर यो en को भ्यालु 1 भन्दा सानो छ र यसलाई यसरी 2 ले डिवाइड नगरिकन स्क्वायर अथवा क्यूब गर्दै गयो भने के हुन्छ हैन? सानो नम्बरहरुलाई हामीले जति पावर हाई गर्दै गयौं त्यति छिटो त्यो भ्यालु 0 तिर कन्भर्ज हुँदै जान्छ अथवा रिड्युस हुँदै जान्छ। त्यही भएकोले गर्दाखेरि रेट अफ कन्भर्जेन्सको हकमा यस्ता खालका इक्वेसनहरुमा यो जति जति en को पावर बढ्दै गयो, जस्तो यो ठाउँमा en को स्क्वायर भइदिए भए चाहिँ इट वुड बी क्वाड्रेटिक कन्भर्जेन्स, en क्यूब भइदिए भए क्यूबिक कन्भर्जेन्स भयो। जति जति यो इक्वेसनको पावर हाई हुँदै जान्छ त्यति त्यति छिटो हामी सल्युसनतिर कन्भर्ज हुँदै जान्छौं, एन्ड दैट इज रेट अफ कन्भर्जेन्स। ओके, सो यो रेट अफ कन्भर्जेन्सको कुरा बुझ्नु भयो है? Does anyone have any question? No, sir. Okay, thank you. So bisection method को केसमा this is linear। त्यस्तै अरु मेथड्सहरु छन् जसको rate of convergence will be much more higher than bisection method। र अर्को के कुरा बुझ्नु पर्यो रे, जति जति यो rate of convergence हाई हुँदै जान्छ त्यसको मिनिङ हाम्रो सल्युसन निकाल्ने प्रोसेस चाहिँ त्यति फास्ट हुन्छ। ओके, सो this is it। अब यहाँ अलिकति तपाईलाई यो बाइसेक्सन मेथड प्रोग्रामिङ गर्नु छ भने कसरी गर्नु छ भनेर यहाँ मैले एल्गोरिदम पनि लेखिदिएको छु, यो चाहिँ आफै पनि हेर्नुस् र हामी यो चीज फेरि प्र्याक्टिकल क्लासमा पनि हेर्छौं है। सो इन आवर नेक्स्ट प्र्याक्टिकल क्लास यु विल बी इम्प्लिमेन्टिङ दिस बाइसेक्सन मेथड एज अ कम्प्युटर प्रोग्राम। यो चाहिँ आफै हेर्नुस्, तपाईलाई अब क्वेशन एज एक्सरसाइज चाहिँ 2-3 वटा क्वेशनहरु दिएको छु यहाँ। सो अघि भने जस्तै x sin x plus cos x equals to 0 जुन एक्जाम्पलमा गरेका थियौ, 6 र 7 को बीचमा पनि एउटा रुट रहेछ त्यसलाई निकाल्नुस्, बट दिस टाइम ओन्ली फर 2 डेसिमल प्लेसेस। त्यस्तै
एउटा नेगेटिभ रियल रुट पनि निकाल्नु भनेको 0 1 2 3 4 तिर सर्च नगरिकन 0 -1 -2 तिर सर्च गर्दै जानु पर्यो र जहाँनिर साइन चेन्ज हुन्छ त्यो दुईटा बीचको भ्यालुको आन्सर निकाल्दिनु पर्यो सो बाइसेक्सन मेथड यहाँ तपाईले दुईचोटी इम्प्लिमेन्ट गर्नु पर्यो त्यसपछि ओके अहिले जुन मैले लास्टमा एक्सप्लेन गरे नम्बर अफ इटरेसन्सको कुरा सो म्याक्सिमम टलरेबल एरर चाहिँ 0.005 छ तर इनिशियल यस इन्टरभल 1 छ भने कसरी आउँछ भनेर मैले यो क्याल्कुलेसन गरेर देखाइसके एउटा चाहिँ 11 निकालेको थियौं हामीले यो चाहिँ फेरि आफै पनि गर्नुस् त्यसपछि व्हाट इफ द इनिशियल इन्टरभल युज्ड इज 0.1 भनेपछि जस्तो 2 र 3 युज नगरिकन मैले 2.7 र 2.8 बाट स्टार्ट गरे भने आन्सर निकाल्न कति स्टेप्स लाग्ला त्यो निकाल्नुस् भने है व्हाट इफ द इनिशियल स्टार्टिङ इन्टरभल इज 0.1 भनेको फर एक्जाम्पल 2.7 र 2.8 बाट स्टार्ट गर्दा नम्बर अफ इटरेसन्स कति लाग्छ त ओके सरी त्यसपछि अर्को एउटा इक्वेसन दिएको छ हैन सो 7 को क्यूब रूट निकाल सो 7 को क्यूब रूट निकाल्नु पर्यो नि त्यसलाई तपाईले इक्वेसनमा कन्भर्ट गर्दाखेरि x क्यूब गर्दाखेरि 7 आउनु पर्छ त्यही भएर इक्वेसन चाहिँ x क्यूब माइनस 7 इक्वल्स टु 0 आउने भनेपछि यसको सल्युसन निकाल्नु भनेको यु विल बी फाइन्डिङ द क्यूब रूट अफ 7 ओके अनि इनिशियल ब्र्याकेट चाहिँ 0.1 को ल्याउने यो भने के त भने ओके सो x इक्वल्स टु 0 राखौं नेगेटिभ आउँछ 1 राखौं नेगेटिभ आउँछ 2 राखौं ओके 2 क्यूब इज 8 भनेपछि 1 राख्दाखेरि चाहिँ नेगेटिभ आउँछ 2 राख्दाखेरि पोजिटिभ आउँछ भनेपछि यु नो दैट देयर इज अ रूट बिट्विन 1 and 2 तर 1 and 2 नलिकन फेरि तपाईले के गर्नु पर्यो भने 1 र 2 को इन्टरभललाई पनि फेरि 1 1.1 1.2 1.3 गर्दै कुन दुईटा भ्यालुको बीचमा फंक्सनले पोजिटिभ नेगेटिभ आउँछ पत्ता लगाउनु पर्यो त्यसपछि बल्ल त्यो दुईटा भ्यालुलाई एज इनिशियल ब्र्याकेट लिएर सल्युसन निकाल्ने प्रोसेसतिर अगाडि बढ्नु पर्यो एन्ड द फाइनल क्वेशन इज you will implement this algorithm as a computer program त्यसको चीज चाहिँ हामी प्र्याक्टिकलमा गर्छौं so as an exercise before your practical classes try to do these 3 questions अनि यो स्लाइड चाहिँ मैले अहिले क्लास सकिसकेपछि केही टाइम पछि I'll keep this in your Google Classroom र म नोटिफाई पनि गरौँला अथवा तपाई पनि हेर्दै गर्नुस् Google Classroom मा तपाईहरुको एक्सेस भइसक्यो होला हैन ओके अनि अर्को कुरा चाहिँ यो अहिले तपाईले मलाई उसको चाहियो है सीआर को नम्बर पठाउनुस् त्यस्तै केही इमिडिएट इन्फर्मेसन दिनु पर्यो भने जनरली मैले सीआर लाई भाइबर बाट पठाइदिन्छु सीआर को हजुर सर यस गणेश तपाईको मलाई अहिले नम्बर पठाइदिनुस् हैन च्याटमा पठाइदिनुस् सर त्यस्तै इमिडिएट इन्फर्मेसन के रिले गर्नु पर्यो भने म यो नम्बरमा पठाइदिन्छु है तपाईको भाइबर छ है छ ओके म भाइबरमा एकछिनमा एड पनि गरौँला है त्यस्तो के इन्फर्मेसन छ भने तपाईलाई यसमा पठाउँछु है त ओके कसैको के क्वेशन छ नो सर ओके सो देन दिस मच फर टुडे ओके यो एकछिनमा गुगल क्लासरुममा हेर्नु होला ओके थ्यांक यू थ्यांक यू सर Thank you, sir. Bye, sir. Okay, goodbye. Thank you, sir.